अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित विद्युत विनिंदित पीतांबरधारी अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय मुक्त विसृभ्य परमात्मा भगवान श्रीमन्नारायण पुरुषोत्तम भगवान अनुभूति प्रतिभा का धनी ऋतंभरा प्रतिभा का धनी क्षमादरणीय पूजनीय अभ्यर्थनीय विद्वत वर्गहरू गायत्री सावित्री की अनुगंत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू मेरे गोविंद के भक्ति के पथपथिक सज्जन वृन्दहरू भक्तिमती माताहरू भगवान पुरुषोत्तम का पावन भक्तजनहरू तपाईहरुको मन मस्तिष्क म यतातिर आकर्षण गर्न गइरहेको छु। तपाईहरुलाई म त्यसै स्थलमा लिएर जाँदैछु नैमिषारण क्षेत्रको पावन भूमिमा जहाँ प्रधान वक्ताका रूपमा संत शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराज प्रधान आसनमा अलंकृत हुनुहुन्छ भने प्रधान श्रोताका रूपमा शौनकजी महाराज हुनुहुन्छ। हिजोको पावन कथामा पावन प्रसंगमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराजले आनंद कंद वृन्दावन चंद्र भगवान श्याम सुंदरका परम मंगलमय चरणारविन्दको अनुशीलन गर्दै गर्दै शौनकादि गरिएका 88 ऋषिहरूलाई पुरुषोत्तम भगवानको दिव्य पावन तृतीय दिवसको कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। तपाईहरु उहाँहरु गदगद भएर सुनिरहनु भएको थियो। त्यही प्रसंग म यहाँ तपाईहरुलाई सुनाइरहेको थिएँ। तपाईहरु पनि गदगदै भएर सुनिरहनु भएको थियो। अब हामी आज चौथा दिनको हामी प्रसंग प्रावरण गर्न गइरहेका छौं। आउनुहोस् त्यो भन्दा पहिले मनलाई पवित्र गर्नका लागि वाणी पवित्र गर्नका लागि जीवनलाई धन्य होइन धन्यतर होइन धन्यतम बनाउनका लागि भगवानका ती पावन नाम किनभने रामते अधिक राम करदास कहाँ तक लग कहूँ मैं राम नाम बढाई राम न सकही नाम गुण गाई। भगवान भन्दा पनि भगवानका नाम ठुला अरे। आउनुहोस् तिनै पुरुषोत्तम भगवानका ती पावन नामहरू हामी एकछिन चिन्तन गरौँ। म भन्छु तपाईहरुले सबले भन्ने ताली पनि बजाउनु होला भन्नु पनि होला। किनभने नाद ब्रह्म र नाम ब्रह्म एकभूत भयो भने परमात्माको अनुभूति यसै जीवनमा हुन्छ। राम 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 नाम तारकम राम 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 नाम तारकम राम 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 तारकम राम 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 जय जय श्री राधे श्याम। अब तपाईहरुको मन मस्तिष्क म यतातिर आकर्षण गर्न गइरहेको छु। हिजोको पावन प्रसंगतिर तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु। हिजो तृतीय अध्यायको पावन प्रसंगमा सन्त रत्न विरक्त शिरोमणि श्री सुतजी महाराजले शौनकादि गरिएका 88,000 ऋषिहरूलाई जो पावन प्रसंग वर्णन गर्नुभयो त्यही पावन प्रसंग अलकानन्द साक्षात बद्रीनारायणमा भगवान बद्रीनाथले नारद मुनिलाई बताएको पावन प्रसंग त्यो पनि चलिरहेको छ। दुईवटा प्रसंग चलिरहेका छन्। हिजोको पावन प्रसंगमा साक्षात श्री नारायण भगवानले नारदजीलाई वर्णन गर्नुभयो। के भन्नुभयो भने एकपल्ट के भयो भने युद्ध क्रीडाको प्रारम्भको यो तपाईहरु त्यो चर्चा सुनिरहनु भयो। हाम्रेका पावन सनातन धर्ममा 3वटा ग्रन्थ छन्। त 3वटा ग्रन्थले अलग अलग हामीलाई दिशा निर्देश गरेका छन्। श्रीमद् भागवतबाट मर्न सिक्नु रामायणबाट गर्न सिक्नु भयो। भाइ भाइमा प्रेम कस्तो हुनु पर्दछ आमा बाबुको आज्ञा कसरी पालन गर्नु पर्दो रहेछ भन्ने कुरो हामी रामायणबाट सिक्छौँ। भाइ भाइमा कस्तो प्रेम हुन्छ बाबुआमाको आज्ञा कसरी पालन गर्नुपर्दो छ भन्ने कुरा हामी रामायणबाट सिक्न सक्छौँ। त्यसकारणले जीवनलाई धन्य बनाउनु छ भनेदेखि गर्न सिक्नु छ भने रामायणबाट सिक्नु भयो। जीवन आफ्नो जीवनलाई कसरी चलाउने हो त्यो सिक्नुपर्छ भने रामायणबाट सिक्नु भयो। अब मर्न किनभने जो आएको छ एक दिन त मर्छ मान्छे। जो आया है अरे सो जाएगा राजा रंग फकीर
कोही सिंहासन चलचला कोही बाधा जन्जिर। यो संसारमा आएको हमेसा त यहाँ रहँदैन, त्यस कारणले एकदम मर्नै पर्छ। त मर्न सिकाउने हो भने ग्रन्थ भागवतले मर्न सिकाउँछ, मर्न सिकाउँछ। त्यस कारणले गरिकन 50 देखि उताको सङ्ख्या के हो? 51। त्यस कारणले 51 को अर्थ के हो? 50 देखि मान्छे अगाडि लाग्छ, त्यो 51 को अर्थ के त? धर्मशास्त्रले भन्छ 25 वर्षसम्म पढ्नु चकाचक, त्यहाँभन्दा अगाडि पढ्ने काम छैन। जति पढ्नु हो 25 वर्षसम्म, 25 देखि 50 वर्षसम्म धन कमाउनु, जति कमाउनु छ 50 वर्षसम्म गृहस्थीमा धन कमाउनु। त्यहाँबाट उता चाहिँ उपराम लिँदै जानु कि 50 देखिको सङ्ख्या के आउँछ? 51। प्यार से बोल्नु न, जय श्री कृष्ण। त्यसको सङ्केत अर्कैतिर छ। तपाईँ अब 50 वर्ष उतालाई 51, अब वनमा वन जाओ भन्छ। वृन्दावन कता जाने? घरलाई नै एउटा कोठो अलग बनाउने, ती भगवानको चिन्तन गर्ने, भगवानको स्मरण गर्ने। जीवनको उत्तरार्ध यहाँ तपाईँले जो गर्नु थियो गरिसक्नु भयो। 50 वर्षसम्म नभएको र उतातिर बल गरेर हुँदैन। जो हुनु थियो, किन प्रारब्ध पले रचा अरे पीछे रचा शरीर, तुलसी चिन्ता क्यों करे अरे भजले तो रघुवीर। म एउटा कुरो के भन्छु भने तपाईँले जो जीवनमा जे चिन्तन गर्नु सबैको पुरा भयो त? के को हुन्छ? आधा भयो, आधा हुँदै भयो। त्यो आजसम्म भएन भने पछाडि पनि हुनेवाला छैन। जीवनमा जो तपाईँले जे गर्छु भनेर मनमा सङ्कल्प गर्नुभयो त्यो आधा पुरा भएन, अलिअलि भयो होला, त्यो सबै पुरा भएको हुँदैन। त आज यो उमेरमासम्म तपाईँको इच्छा पुरा भएन भने अगाडि पनि हुँदैन। किन? प्रारब्ध पहले रचा पीछे रचा शरीर, तुलसी चिन्ता क्यों करे भजले त्यो रघुवीर। तपाईँले जन्मिने बेलामा प्रारब्ध कर्म, मान्छेका 3टा कर्म हुन्छ, सञ्चित कर्म, प्रारब्ध कर्म, क्रियमाण कर्म। आफ्नो यो हामीहरूको जीवन जन्मेदेखि मृत्यु पर्यन्तको बिचको जो कर्म हामी भोगिराखेका छौँ यसलाई प्रारब्ध कर्म भनेर भन्छ। त्यो सञ्चितबाट लिएर निकालेको प्रारब्ध कर्म दिएको छ। त्यो कर्ममा कस्तो छ? अब कति दुःख लेखेको छ, कति सुख लेखेको छ, कति मान लेखेको छ, कति अपमान लेखेको छ, कति धन लेखेको छ, कति धन लेखेको छैन, कस्तो कस्तो जीवनमा भोग्नु परेको छ। त्यो पहिलेदेखि लेखाजोखा हुन्छ, यहाँ बल गरेर हुँदैन। त कसलाई चिल्ला गाडीमा कसलाई चल्न मन लागेको चिल्लाएको छैन होला, सबैलाई लागेको छ नि। परन्तु नचानेका 3-4 छन्, चानेलाई टाउको ठोक्दा नि भएको छ। यार से बोलो जय श्री। किनभनेदेखि प्रारब्ध आफ्नो जति छ त्यो मात्रै हुने, बल गरेर केही हुनेवाला छैन। त्यस कारणले गरिकन प्रारब्ध पहले रचा पछि रचा शरीर, तुलसी चिन्ता क्यों करे। त्यस कारणले चिन्ता नगर्ने, चिन्तन गर्ने। भगवान आखिर जो हुने त हुने कुरो त भएरै रहन्छ, बल गरेर चाहिँ केही हुनेवाला रहेन रहेछ। त जीवन त्यतातिर किन जीवन बर्बाद गर्ने? त शास्त्रले भन्छ चिन्तन गर। त्यस कारणले गरिकन अब 51 को अर्थ चाहिँ वन भन्ने कता जाने? वन। अब घरमै एकान्तमा बस्ने, भगवानको चिन्तन गर्ने, परमात्माको स्मरण गर्ने। यो श्रीमद् भागवतले सिकाउँछ। श्रीमद् भागवतले यो सिकाउँछ। श्रीमद् मर्नदेखि राजा ऋषि परीक्षित डराइरहेका थिए, मृत्युदेखि डर। भागवत जो हो मर्न सिकाउने, मर्नकादेखि डराउनु हुँदैन भनेर भागवतले सिकाउँछ। निर्भय दिन्छ तपाईँलाई। एउटा राजर्षि परीक्षित डराइराखेका थिए, 7 दिनमा मलाई सर्पले टोक्छ भनेर। जब सुखदेव स्वामीको बिदा हुने बेला भयो अनि राजर्षि परीक्षितका आँखाबाट आँसु आए। अभयम दर्शितम तया, महाराज मलाई डर थियो मर्नका लागि, अब मलाई डर छैन। किन? यो जन्मिने मर्ने त कस्तो रहेछ अरे भने नि, भाषांसी जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णानि जीर्णानि रवानि देहि। जस्तै हामी पुरानो कपडा भयो भन्छौँ नि, पुरानो कपडा भएपछि लाउन पनि अब राम्रो लाग्दैन, धुला परे च्यातिए। पहिलाको कपडा हुँदैन थियो र मान्छे टाले, पहिला सुरुवाल लाउँथ्यो नि पाहाडतिर, यो घुँडो फाटो भने घुँडैमा टाल्थ्यो, यता उतै टाल्थ्यो। अहिलेको कपडा बगिता भए त पुराना कपडा भइसके जस्तै हामी त्यसलाई लाउन इच्छा गर्दैनौँ, त्यसलाई फेरेर नयाँ लगाउँछौँ, नयाँ लाउँछौँ। त्यस्तै प्रकारले जीवात्माले पनि यो शरीर पुरानो भइसकेपछि अर्को शरीर धारण गर्दछ। यो शरीर पुरानो भयो, आँखा देख्न बन्द भए, कान सुन्न बन्द भयो, अब मुखमा चाहिँ नि शब्द पनि राम्रा निक्लिँदैनन्, दाँतै छैनन्, अब शरीर चाब्रा चुरिक्क पऱ्यो, मुख पनि कच्याकुचुक्क भयो।
अब यो शरीरले काम गर्दैन भनेर उसले अब पुरानो घर भएपछि मान्छे अर्को घर बनाउँछ, पुराना कपडा भएपछि अर्का कपडा लाउँछ। त्यस्तै प्रकारले यो आत्माले शरीर मर्ने होइन, सर्ने हो कि। प्यार से बोलो जय श्री कृष्ण। यो अर्का शरीरमा सर्ने। अब तपाईँले सर्ने काम गरेका छ भने सर्ने हो, तर्ने काम गरेका छ तर्ने हो। त्यहाँ चाहिँ थोडा चिन्तनीय कुरो छ। तपाईँले तर्ने काम गरेका छ मानव जीवनबाट भने शरीर हुनु पर्दैन, सिधै भगवानका धाममा जान्छ। अवश्य तर्ने चाहिँ काम गरेका छैन, सर्ने मात्रै छ भने अब कुन कुन शरीरमा कता कता सर्ने हो त्यहाँ सर्ने हो, त्यसरी जान्छ। त्यस कारणले गरिकन भागवतबाट मर्न सिक्ने, एकान्तमा बस्ने, भगवानको चिन्तन गर्ने, परमात्माको दुई कुराको जीवनमा याद राख्नु। अरे दुई बातनको याद रख, जय हो। अरे दुई बातनको याद रख, जो चाहे निज कल्याण। के अरे नारायण एक मौत को दूजे श्री भगवान। हामीहरूको शास्त्रहरूले ऋषि महर्षिको आज्ञा छ, जीवनमा आफ्नो कल्याण चाहनुहुन्छ भने दुईटा कुराको याद हमेसा राख। दुई बातनको याद रख, जो चाहे निज कल्याण। आफ्नो कल्याण चाहनुहुन्छ भने जीवनमा दुईटा कुराको याद राख। के नारायण एक मौत को, अरे दूजे श्री भगवान। एक नारायण भगवान परमात्माले, भगवानका आँखा एउटा मात्रै दुईटा मात्रै छैनन्, भगवानका त हजार आँखा छन्। वेदले भन्छ सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपात। त्यो ब्राह्मणहरू छ नि, रुद्रीमा आउँछ त्यो दोस्रो अध्याय। त्यो भनेको के हो, भगवानको एउटै मात्रै आँखा छैनन्, भगवानका हजार आँखा छन्। हामी के गर्छौँ भने मान्छेदेखि डराउँछौँ, मान्छेले देख्छ कि भनेर लुकी लुकी पाप गर्छौँ। लेकिन भगवानका हजार आँखा फेरि सुत्दैन नि, त्यही भगवान त मान्छे पो सुत्छन्, सुत्ने फुर्सदै छैन। रातभरि दिनभरि कति वर्ष जाएका जाँदाखेरि त्यो हजार आँखा छन्। त मान्छेले गडबड कतिखेर के गर्छ, एक एक मिनटको उहाँ चाहिँ सब लेखाजोखा छ। यहाँ मान्छेदेखि डराएर के भयो, मान्छेदेखि डराएर केही हुँदैन, भगवानदेखि डराउनु अरे। भगवानदेखि डराउने परमात्माले एक एक क्षणको चाहिँ सबै उहाँ लेखिरहनु भएको छ। मान्छेलाई ढाँटेर ढाँटिन्छ, लेकिन भगवान परमात्मा त सर्वत्र अन्तर्बहिष्ठ तत्सर्वम। भित्र भगवान, बाहिर भगवान, माथि भगवान, तल भगवान, जरा जरामा भगवान, नसा नसामा भगवान, कण कणमा भगवान, डाली डालीमा भगवान, पात पातमा भगवान। सर्वम खलु इदं ब्रह्म शास्त्रले भनेको छ। त्यो परमात्मा नभएको काहीँ छैन। त्यसका फेरि यो हजार आँखा छन्। कुरो त त्यहाँको छ। देखिया हेऱ्या अगाडि हेर्छ, पछाडि देख्छ। हामी त अगाडि मात्रै देख्छौँ नि, भगवान त पछाडि पनि देख्नुहुन्छ, दायाँ देख्नुहुन्छ, बायाँ देख्नुहुन्छ। हामीहरू पछाडि कसले के गर्दैछ थाहा पाउँछौँ त? के को पाउँछौँ? भगवान सबै चाल पाउनुहुन्छ। त्यस कारणले डराउनु पर्ने भगवानदेखि। मान्छेले यो चाहिँ स्थिति जीवनमा अवतरित गर्यो भने पाप किन गर्छ, गडबड किन गर्छ र? भगवान त सर्वत्र हुनुहुन्छ भन्ने। त्यस कारणले यस कुरालाई ध्यान राख्नु। अरू अर्को कुराको ध्यान के राख्नु? जीवनमा कल्याण चाहनुहुन्छ भनेदेखि मृत्यु आउँछन्, कतिखेर आउँछन्, कहिले आउँछन्, फोन गरेर आउँछन्, कतिखेर आउँछन् थाहा छैन। त्यस कारणले गरिकन मृत्युको याद राख्नु। एउटा गुरुका दुईटा चेलाहरू छन् अरे के, प्यार से बोलो जय श्री कृष्ण। अब त्यो एउटा गुरुका दुईटा चेलालाई चाहिँ नि महन्ती, एउटा मन्दिरको महन्ती दिनु थियो। अब दुईटालाई दिएर त भएन, किनभनेदेखि एउटै खोरमा दुईटा बाघ त हटाउँदैन, गार्र मुर्र गरिहाल्छ। अब दुईटा छन्, दुईटालाई दिएर पनि भएन, एउटालाई दिनु पर्ने। गुरुजीले तिमीहरू बनारस वृन्दावन पढेर आएका हो, परीक्षा गर्नु पर्यो, जो परीक्षामा पास हुन्छ म त्यसलाई यो मन्दिरको महन्त दिन्छु भन्नुभयो गुरुदेवले। ल त भने त्यो सही सहमति त्यही हो। गुरु त एउटा समर्थ पुरुष थिए। उनले के गरे भनेदेखि मन्त्रले, आफ्नो योग शक्तिले सुगाका दुईटा बच्चा प्रकट गरे। यसो गर्ने बित्तिकै कसो गरेर ठ्याक्कै प्रकट गरिए, समर्थ थियो। ल भने अब यो चाहिँ एउटा चेलालाई दिन्छु यो सुगाको बच्चु, यो अर्का चेलालाई दिन्छु। जसले एकान्तमा मारेर आउँछ त्यसलाई मन्दिरको महन्त बनाउँछु। हेर्नुहोस् है, एउटा त गइहाल्यो, थपक्कन दैलो भित्रलाई बन्द गरेर मडाएर मुडु पारेर लिएर आयो। गुरुजी मैले मारिहालेँ पहिला, त मन्त्रको थियो, गुरुजी समर्थ थिए, जीवित गराइदिइहाल्यो, ठिक छ बस् त। अब अर्को चाहिँ चेलो गर, उसलाई एकान्त कहीँ मिलेन। एकान्त भन्ने ठाउँै मिलेन। जङ्गलमा गयो, उहाँ पनि परमात्माले देखिरहनु भएको छ। नदीका छेउमा गयो, वरुण देवताले देखिराखेका छन्। अनि त्यहाँदेखि त भित्र कोठाभित्र गयो, आग्लो ठोकेर भित्र बस्यो।
उसले सोच्यो कि सहस्र शिरेका भगवान त सर्वत्र आँखा हजार सुगनिया छ। उसलाई हकीकतले तपाईँलाई भन्न चाहन्छु, उसलाई एकान्त स्थान कहीँ मिले। उसका आँखाभरि आँसु आए। गुरुदेवका चरणारविन्दमा साष्टाङ्ग गरेर गुरुदेव मैले त एकान्त स्थान मैले प्राप्त गर्न सकेँ, मैले मार्न सकेँ नि यो तारा। गुरुजीले त्यस चेलाको पिछुँ थपथपाउनु भयो, बारे चेला तैँले नै पढिछस् वेदान्त वृन्दावन नगर, यो त खडिया पढ्छन् प्यार से बोलो। त्यस कारणले गरिकन भगवान परमात्माले नदेखेको ठाउँ केही छैन। जीवनमा दुईटा कुराको याद गरौँ भने, एक भगवानको याद गरौँ भने, मृत्युको याद गरौँ भने कतिखेर आउँछ। वास्तवमा यो मानव जीवन जो छ नि, यो मृत्युलाई सपार्नका लागि, अन्तिमलाई सपार्नका लागि, जीवनलाई बर्बाद गर्नका लागि होइन, त मर्न सिक्नु अरे भागवतबाट। श्रीमद् भागवतले मर्न सिकाउँछ, रामायणले गर्न सिकाउँछ। पति पत्नीमा प्रेम कस्तो हुनुपर्दछ, दाजुभाइमा प्रेम कस्तो हुनुपर्दछ। लखनलालजी दाजुको सेवा गर्नका लागि सबै अयोध्यावासीलाई छोडेर भगवानका साथमा जङ्गल जानुभयो। अब पति पत्नीमा कस्तो प्रेम, बाबुआमाको आज्ञा कसरी पालन गर्नुपर्दो रहेछ भन्ने कुरो रामायणबाट हामी प्राप्त गर्दछौँ। त्यसकारणले गर्न सिक्नु रामायणबाट। अब महाभारतमा के छ? अब हेर्नुहोस् त, जुवा खेली बिग्रिन सिक्नु। अब यो प्रसङ्ग त त्यो भन्न खोज्यो भने त पञ्चम महावेद, यो पञ्चम वेद भनेको छ महाभारतलाई। महाभारतमा त्यत्रो युद्ध किन भयो, त्यत्रा वीर किन मरे, त्यत्रा चाहिँ स्त्रीहरू विधवा किन भए? एउटै कारण छ, जुवा खेले। जुवा खेलेर सारा संसार हारे युधिष्ठिरहरूले। अरे भन्छन् कि अरे युधिष्ठिर त जुवा खेले, तास खेले, हामीहरूले खेल्दा के हुन्छ? त्यो गडबड, त्यो कलिकालको बास छ। जो जुवा खेल्छन्, तास खेल्छन्, ती कलिकालकै भाइ भतिजा भन्दा पाप लाग्ने, त्यो कलिकालको बास छ। त्यहाँ खेले त त्यसको परिणाम के हो? अरे भन्छन् कि भगवान श्याम सुन्दरका चाहिँ त्यत्रा वंशज थिए, 56 करोड यदु वंश। उहाँ चाहिँ प्रवास क्षेत्रमा गएर मादक पदार्थ खाएर हामीहरूले खाँदा के हुन्छ? खाना त खायो, तिनीहरूको परिस्थिति के भयो? सबै मरे, 56 करोड यदु वंश पट्याक फुटुकै मरे, एक दुईजना मात्रै बचेका। त परिणाम त्यसको के भयो? खाना त खाए, परिणाम के भयो? त्यो परिणाम चाहिँ सोच्नुपर्छ। बोलिए भक्तवत्सल भगवानको। अब त महाराज ध्यान दिएर श्रवण गर्ने। हिजो तपाईँहरू श्रवण गर्दै हुनुहुन्थ्यो, देवी द्रौपदीलाई यसरी चाहिँ आकृष्ट गरेर खिचेर दुर्योधनले ल्यायो, यिनीहरूको वनवास भयो। वनवास भइसकेपछि आज भगवान परमात्मा अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय मुक्त विसृज्य परमात्मा श्रीमन श्रीकृष्ण आज पाण्डवहरूलाई भेट्नका लागि जहाँ पाण्डवहरू बसेका थिए त्यो काम्यक वनमा बसेका थिए, त्यहाँ भेट्नका लागि भगवान जानुभयो। किन भक्त हमारे पागधरे जहाँ धरौँ मै हात, सदा सङ्ग नगत फिरे कबौ न छोडौँ साथ। भगवानले आफ्नो भक्तलाई कहिले पनि छोड्नु। एकपल्ट नारदजीले प्रश्न गर्नुभएको छ कि भगवानसँग, प्रभु हजुरको अतापता पाएदेखि हामी त्यहीँ बस्थ्यौँ होला, हजुर कहाँ बसी बस्नुहुन्छ? म पनि हामी त्यहीँ बस्थ्यौँ सधैँ, कहाँ बस्नुहुन्छ? क्षीरसागरमा बस्नुहुन्छ बोले, वैकुण्ठमा बस्नुहुन्छ बोले यदा कदा, योगीका हृदयमा बस्नुहुन्छ बोले कहिलेकाहीँ। महाराज तपाईँको थाहै पता चाहिँ कहाँ छ त? भगवान मुसुक्क हाँस्नु भन्नुभयो, नाम बसामी वैकुण्ठे योगिनाम हृदय न च मद्भक्ता यत्र गायन्ती तत्र तिष्ठामि नारद। मेरो सही पता खोज्छौ भने नारद, जहाँ मेरा भक्तहरू बसेर कीर्तन गर्छ। कीर्तन भनेको के? कीर्तन भनेको भगवानको नाम संकीर्तन, प्रेमपूर्वक गर्ने जो कीर्तनलाई संकीर्तन भनिन्छ, जो जहाँ अनुरागपूर्वक गरिन्छ। कीर्तन गर्दा कसरी गर्नु? हामीहरूको धर्मशास्त्रले भन्छ, देह गेहे च विष्णु, कण्ठ लर्बराओस्, आँखामा आँसु आउनु। आँखामा आँसु आएन, हृदय गदगद भएन भने त्यो चाहिँ नि कीर्तन थोडा गडबडै हुन्छ। प्रेम अनुराग हुनु पर्यो कि, जो भगवानको कथा सुन्दा, भगवानको संकीर्तन गर्दा जसका आँखाबाट आँसु आउँदैन, त्यसमा चाहिँ खोर्सानीको धुलो हालिदिनु होइन, त्यस्तो भनेको त्यो आइहाल्छ। त्यसै त्यो एक जग्गा काहीँ बल्लभाचार्य स्वामीले पुथो हाल्नु कथा भन्दै हुनुहुन्थ्यो कि, कथा ध्यान दिएर सुन्नु, कथा भन्दै हुनुहुन्थ्यो। कथामा सबैजनाका आँखा आँसु आउने,
एकजना सेठ छन्, उनलाई चाहिँ जति बल गरे पनि नआउने। हे भगवान्, सबै हुन्छ न कथामा, मेरा चाहिँ आँखा नै आँसु आउँदैन, के चाहिँ गरौँ? हे भगवान्, उनलाई साह्रै नराम्रो लाग्यो। सबै कथामा आँखा आँसु आउँछन्, आँखाबाट आँसु आएका हुन्छन्। प्रसङ्ग अनुसार काहीँ हाँस्ने आउँछ, कथा हाँस्छन्, रुने आउँछ, कथा रोएका छन्, सबै श्रोताका आँखामा आँसु छन्। म चाहिँ कस्तो अपराधी रहेछु, आँखालाई नि आँसु आउँदैन भने उनलाई पश्चाताप भएछ कि। अब उनले अनि गए कथा सुनेर अनि उनले चाहिँ अब ले जोगाड गरे, म पनि खोज्छु रुनु पऱ्यो, नभए मलाई लाजको भयो, सबै रुन्छ। आफू चाहिँ चुप लाएर बस्ने, कस्तो आँखा अपराधी आँखा रहेछन्। उनले त्यो हरियो राता राता खोर्सानी सुकाएका रहेछन् कि, त्यो चाहिँ लसी पिसेछ, ढुटो बनाएछ। अनि ढुटो बनाएर एउटा चाहिँ के कपडा, सुतीका कपडामा छिर्ने खालको कपडा हुन्छ नि त्यो, हो त्यस्तोमा पोको पारेछ। अनि त्यहाँदेखि थप गोजीमा हालेछ। अनि गोजीमा हालेर अनि गएछन् कथा सुन्नु। अनि कथा सुन्ने जब वल्लभाचार्य स्वामीले कथा सुनाउनु सुरु गर्नु, सबै भक्तहरूका आँखाबाट आँसु। प्रसङ्ग त्यस्तो थियो, त्यो हाँस्ने ठाउँमा हाँस्ने, रुने ठाउँमा सबै ठाउँमा हाँसेर पनि हुँदैन, सबै ठाउँ रोएर पनि त हुँदैन, प्रसङ्ग अनुसार हुन्छ त्यो। अनि सबैका आँखाबाट आँसु छन्। उनले चाहिँ के गरेछन्, नदेखिकन त्यो छ्यास पारिहालेछन् खोर्सानीको ढुटो। अनि त मात्र अनि त्यहाँबाट आँखाबाट आँसु उनका पनि भए। त एक दिन भयो, 2 दिन मान्छेले चाल पाएछ। अनि सबै हामीहरू चाहिँ उति यसो गर कसो गर यसो गर्छ, नदेखिकन फेरि आँखाबाट आँसु आउँछ। यहाँ केही दालमा कालो छ भन्ने ती श्रोताहरूले भएका साथीहरूले चाल पाएछन्। अनि त्यहाँदेखि त गएर कथा भन्ने गुरुजीलाई भनेछन्, महाराज एउटा ढोङ्गी आउँदो रहेछ। भने किन? हामी कथा सुने, हाम्रा आँखा सोच्दा उची खोर्सानीको ढुटो हाल्छ। ल म ठिकै छ, उसलाई भेट्न जान्छु भन्दै बल्ल ती गुरु चाहिँ त्यसका घरमा जानुभयो। अनि गुरुले गएर ती कथा सुन्नेलाई गएर उल्टै ढोग्नु भएछ कि शास्त्रमा गर्नुभएछ। महाराज तपाईँ गुरु, म चाहिँ हजुरको कथा सुन्ने, हजुरको चेलो समान, मलाई किन ढोग्नु भयो भन्दाखेरि गुरुले भन्नु, तिमीभन्दा धन्य संसारमा कोही पनि रहेन। बोले किन? शास्त्रमा भनेको छ, जसको भगवानको कथा सुन्दाखेरि जसका आँखाबाट आँसु आउँदैन, त्यसमा त्यस्ताका आँखामा खोर्सानीको ढुटो हालिदिनु भनिएको थियो। त यो चाहिँ कसैले गरेको थिएन, तिमीले गरेर देखायो, त्यसकारण तिमी धन्य रहेछौ। बोलिए भक्तवत्सल भगवानको जय जय हो, श्याम सुन्दर नंद की दुलारी। जय जय हो श्याम सुन्दर नंद की दुलारी। जय जय हो भक्तवत्सल नंद की दुलारी। जय जय हो भक्तवत्सल। भगवान का नाम संकीर्तन, भगवान का नाम निजन। अब आज त्यो कीर्तन त भगवानको राम्रै हो कि, परन्तु आजकलका कीर्तन सुन्दा पनि हाँसै उठ्छ। अब शिवजी टोपी लाउँदैनन्, कहाँबाट टोपी ल्याउँ, त्यस्तो त्यो राधाजीको फरिया, अब त्यस्तो कीर्तन गाएर त्यो मनोरञ्जन त हो, त्यसले चाहिँ आत्मकल्याण हुँदैन। नाम संकीर्तनै कलिकालमा सबभन्दा ठुलो नाम हो। 16 नाम, हरे राम हरे कृष्ण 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 हरे हरे, यो चाहिँ वैदिक नाम हो, वैदिक मन्त्र हो। अब ती भगवानका नामहरू। अनि त्यहाँदेखि त श्रीमन्नारायण नारायण यीहरू, ओम नमः शिवाय भयो, श्रीकृष्ण गोविन्द हरे मुरारे, यस्ता जहाँ चाहिँ भगवानको नामको प्रतिध्वनि निक्लिन्छ। अब जहाँ अब त्यो तातो नछाएर शिवजीले कहिले टोपी लाएन, अब कहाँबाट कुनै के खोजेर ल्याउँ, अब त्यस्तो खालकाले त कल्याण हुन्छ। दर्शन गर्न जानु हो, पाण्डवहरू उठेर जराकझोक उठेर खडा भए, भगवानलाई साष्टाङ्ग दण्डवत गरे। अब जो जसको योग्य थियो त्यस अनुसार भगवानले चाहिँ नि साष्टाङ्ग दण्डवत गर्नुभयो। युधिष्ठिरलाई साष्टाङ्ग गर्नुभयो। अब अर्जुन चाहिँ भगवानलाई अँगालो हाले, हातै मिलाए। यसरी गएर अभि अतिन्द्रिता देवी द्रौपदी पनि अल्छी नगरिकन भगवानको सेवामा लाग्नु, भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। ते चानिमितं भक्त्या प्रयो हरिपदाम्बुजं, द्रौपदी तं नमाननामासु शनै शनै अतिन्द्रिता। अल्छी नगरिकन भगवानको सेवा, भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। अल्छी गर्नु भएन, बसी चाहिँ नि गर्नु भएन, उठेर उहाँले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। ल अब ध्यान दिएर श्रवण गरौँ है। बोलिए कृष्ण कन्हैया लालको। अतिन्द्रिता भनेर द्रौपदीलाई अल्छी गर्नु भएन। छोरी मान्छेलाई अतिन्द्रिता, पाँच पाण्डवकी पत्नी हुन् नि त द्रौपदी, त यहाँलाई अतिन्द्रिता भन्ने पर्छ, अल्छी गर्नु हुँदैन।
छोरी मान्छेले प्राय कसैले पनि गर्नु हुँदैन। त्यसमाले घरकी श्रीमतीलाई गृहलक्ष्मी भनेको, छोरी मान्छेलाई लक्ष्मी भन्छ। त्यसलाई बिहे गरेपछि त गृहलक्ष्मी छन्, लक्ष्मीजीका कई रूप छन्। त त्यसमा अब ती दुई खालका गृहलक्ष्मी हुन्छन्। एउटा गृहलक्ष्मी, अर्को गृहदरिद्री। शास्त्रमा लेखेको छ। कसलाई गृहलक्ष्मी भन्छन्, कसलाई गृहदरिद्रणी भन्छन्, त्यो पनि शास्त्रमा लेखाजोखा छ। जो सबभन्दा पछाडि सुत्छन्, ध्यान दिएर सुन्नु। सबैलाई सुतेपछि थानको मुनको सबै गरेर सबभन्दा पछाडि सुत्छन्, अनि सबभन्दा पहिले उठ्छन्, अनि घरलाई साफसुफ एकदम सफा पार्छन्। परिवार छोराछोरीलाई पनि टाइममा के दिनुपर्छ त्यो दिन्छन्। अनि त्यो मात्रै गरेर आफू झिङ्रिङ्ग परेर बस्छन्, त्यो होइन। छोरी मान्छेले नराम्री भएर कहिल्यै नबस्नु भने, स्वयं च मण्डिता नित्यम, राम्री भएर बस्नु। घरमा चाहिँ जो छोरी मान्छे झिङ्रिङ्ग भएर बस्छ नराम्री भएर भने त्यहाँ लक्ष्मी आउँदैन। त सबभन्दा पहिले उठ्ने, सबभन्दा पछाडि सुत्ने, सबलाई खुवाएर पछाडि खाने, अनि घर पनि सफासफ पार्ने, सबैसँग सबै परिवारलाई मिलाएर राख्ने, तिनलाई भन्छन् गृहलक्ष्मी। प्यार से बोलो जय श्री कृष्ण। गृह दरिद्रणी कसलाई भन्छन् भने सबभन्दा पहिले सुत्ने, सबभन्दा पछाडि उठ्ने, सबभन्दा पहिले खाना खोज्ने, सबभन्दा पछाडि खाने, सबभन्दा पहिले खाने, अनि आफू चाहिँ पलस्तर गरेर च्यापचुट्ट भयो, घर चाहिँ सफा छैन, यता कुनामा नि कसे रहेछ, उता पनि कसे रहेछ, आफू चाहिँ वास्तवमा तयारी भएर बसे। अल्छीका राजा होटेललाई जे भन्छन् अरे गृहदरिद्री। त यहाँ अतिन्द्रिता भन्ने पक्ष, लक्ष्मीजी एकदम उहाँका अल्छी भन्ने केही पनि थिएन। यस्तै साक्षात् देवी द्रौपदीले पनि भगवानका श्रीचरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। आज ती पाण्डवहरूले दुःख पाएको देखेर भगवानका आँखाबाट आँसु आए। जिङ्रिङ्ग शरीर छ, वनवास त खान टाइममा मिल्दैन, कपालहरू पनि भिजिएका छन्, नुहाई धुवाईको अब त्यहाँ साबुन तेल केही पनि छैन। वनवासको दुःख महाकष्ट भगवानले त्यस्तो पाण्डवहरूको त्यो दुर्दशा देख्नुभयो। भगवानलाई एकाएक रिस उठ्यो। धृतराष्ट्रका छोराहरूलाई म समाप्त पार्छु भनेर भगवान परमात्मालाई रिस उठ्यो। आँखा राता राता भए, दाँत घटघटाउन सुरु गरे, ओठ फटफटाउन सुरु गरे। करोडौँ यमराजको जस्तो चाहिँ नि उहाँको मुखाकृति भयो। अब यो संसारै प्रलय होला कि जस्तो त्यहाँ दृश्य देखियो। भगवान परमात्मा जस्ता प्रकारले भगवान श्रीराम जानकीजीको वियोग हुँदाखेरि जसरी भगवान परमात्माको दिन अवस्था थियो, भगवानलाई एउटा भयभीत अवस्था थियो। भगवान जताततै सीताजीलाई खोज्दै जानुभयो। हे खग मृग, हे मधुकर श्रेणी, अरे तुम देख्यौ अरे सीता मृग नैनी। भगवानले सीताजीलाई खोज्दै खोज्दै जानुभयो। पक्षीलाई सोध्नुभयो, चरालाई सोध्नुभयो, भ्रमरालाई सोध्नुभयो, तिमीहरूले मृग नैनी मेरी प्राण बल्लभा प्रियतमा साक्षात् सीताजीलाई देख्यौ। जस्ता प्रकारको भगवानलाई त्यस्तो दशा थियो। रावणले लगवारे भनेर सुनेपछि भगवानलाई हो रिस उठ्यो। त्यस्तै प्रकारले भगवान श्याम सुन्दरलाई पनि आज त्यो पाण्डवहरूको दीन अवस्थालाई देखेर भगवान परमात्माका आँखाबाट आँसु आए, रिस उठ्यो। संसार प्रलय होला जस्तो भयो। अब त महाराज भक्तहरूलाई कष्ट भएको देखेर भगवानका आँखाबाट आँसु आए। अब भगवानलाई क्रोध आयो भने त संसार प्रलय हुनका लागि केही बेर पनि हुँदैन। आज भगवानका परम भक्त लाडला भक्त साक्षात् अर्जुन भगवानका समक्षमा गएर भगवानलाई साष्टाङ्ग गरे। प्रभु, यो हजुरले बनाएको यो सृष्टि हो, तपाईँले बनाएको सृष्टि हो। आज तपाईँले यसरी क्रोध गर्नुभयो भने कन्हैया यो सारा संसार प्रलय भएर जान्छ। संसारभित्र हामी पनि छौँ, हामी पनि मर्छौँ। तपाईँले क्रोध गर्नुभयो भने त महाराज सब गडबड हुन्छ। तपाईँ त्यो एउटा त्यो धृतराष्ट्रका छोरालाई मार्नका लागि तपाईँ उहाँको सत्यानाश गर्नका लागि तपाईँ क्रोध किन गर्नुहुन्छ कन्हैया? अरे घरमा मच्छर लागे भन्दैमा घरमा कसैका ज्यादा मच्छर लागे अब के गर्ने भन्दाखेरि त्यो मान्छेले घरमा आगो लाउँछ त कि धुवाँ लाएर चाहिँ मच्छर हटाउँछ? घरमा मच्छर लागेको छ नि, घरमै आगो लगाइदिन्छु भन्यो भने त मूर्ख भइगयो नि। जुन भगवानका परमात्माका चाहिँ अलिकति भ्रिकुटी मात्रको
यसो झिम्क्याउने बित्तिकै सारा सृष्टि प्रलय हुन्छ, जसले मुसुक्क हाँस्दाखेरि यो सारा संसार सृष्टि हुन्छ। त्यस्तो तपाईँ, त्यस्तो परमात्मा, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ तपाईँ हुनुहुन्छ महाराज। त्यसो नगर्नुहोस्। यसरी चाहिँ नि भगवान परमात्माको लाई अर्जुनले स्तुति गरे। भगवानले अर्जुनको आज्ञालाई स्वीकार गर्नु, भगवानले आफ्नो क्रोध समाप्त गर्नुभयो। यही कुरो चाहिँ साक्षात् बद्रीनारायणमा भगवान बद्रीनाथ नारदजी महाराजले यही कुरो आज्ञा गर्दै हुनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको। अब त महाराज यति भइसकेपछि भगवानले क्रोधलाई शान्त गर्नुभयो। अनि भगवानलाई क्रोधलाई शान्त गरिसकेपछि भगवान परमात्मा श्याम सुन्दर श्रीकृष्णले भन्नुभयो, शृणु राजन् महाभाग विविशो यत मद्वच अपूर्वकृत प्रश्नो नोत्तरम वक्तुमुत्सये। तिमीले जो प्रश्न गर्यौ म तिम्रो त्यो उत्तर दिन सक्दिनँ महाराज। यो भगवान मलमासको अगाडिको महिमा वर्णन गर्न जाँदै हुनुहुन्छ। अर्जुन तिमी धन्य छौ, तिमी भगवानका मेरा भक्त छौ। आखिर संसारमा भगवानको भक्ति भन्दा सर्वश्रेष्ठ केही साधन छैन। सुख भन्ने कुरो भगवानका श्री चरणमा, दुःख भन्ने कुरो संसारमा हिजो तपाईँहरूले सुनिहाल्नुभयो। सुख र आनन्द भन्ने कुरो भगवानका श्री चरणमा छ। एकताली मान्छेमा के हुन्छ अरे लोभ प्रदान हुन्छ अरे, मान्छेमा लोभ प्रदान हुन्छ, देवताहरूमा काम प्रदान हुन्छ, दैत्यहरूमा क्रोध प्रदान हुन्छ। मान्छेहरूमा लोभ हुन्छ कि मान्छेलाई कमाएर कहिले शान्ति हुँदैन, कहिले पनि हुँदैन। जति कमायो उसलाई उति लोभ, लाभेन वर्धते लोभ। यो संसारमा जति जति चाहिँ धनी छन् यो संसारमा, उनीहरू के चुप्लाएर बसेका छन् त? अब भयो चुप्लाएर बसेका छन् त, उनीहरूलाई झन् शान्ति छैन। खाने बेलामा गोली खाएर सुत्छ, निन्द्रा लाग्दैन। धन कता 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 कहाँ त्यसलाई उगर्ने, कसरी बढाउने, के गर्ने, त्यो अब दोबर कसरी पार्ने, 1 करोड त भयो 2 करोड कसरी पार्ने, रातभरि चिन्ता छ त्यहाँ। संसारमा शान्ति छैन। त्यस कारणले गरिकन मान्छेमा लोभ प्रदान हुन्छ अरे। अब मैले कमाएँ, मलाई पुगो, मलाई छोरा नातिलाई पुगो, चुप्लाएर बस्नु नि बुढो। के चुप्लाएर बस्थ्यो? एकजना सेठ रहेछन् कि, अनि सेठलाई धन, त्यो कति धन रहेछ उसलाई थाहै रहेन रहेछ। त्यति कमाएको रहेछ क्या त्यसले धन, त्यति। अनि त्यहाँदेखि कमाएको कति हो कति थाहै रहेन रहेछ। ध्यान दिएर सुन्नुहोस्। अनि उसले मुनिमलाई सोधेछ, ए मुनिम, मुनिम हुन्छ नि माडरी, मेरो धन कति छ? मलाई पनि 1 दिन लाग्छ तपाईँको धनको लेखाजोखा गर्न। ल ठिक छ, ल भोलि बताऊ। अब मुनिमले सब सङ्कलन गरेर सब हिसाब किताब बताएछन् कि महाराज तपाईँको धन कति छ भने नि तपाईँको 20 पिँढी पनि सन्तान सुती खायो भने पुग्ने धन छ। 20 पिँढी। अब त्यो सेठ सिंह डोको जत्रो मुख बाएर उहाँ रुन सुरु गरेछ। अनि महाराज त्यत्रो धन रहेछ किन रोका तिमी? उनले भनेछन् कि महाराज अब 20 पिँढीलाई त पुग्यो, 21 पिँढीलाई चाहिँ के खाला भनेर रोको नि यो लो। अब 20 पिँढीले खायो त्यहाँदेखि के खाला? छोरालाई धन दिने होइन कि छोरालाई संस्कार दिने। छोरालाई धन दियो, ऊ चाहिँ अब तपाईँले कमाइदिएकै चाहिँ निकम्मा भएर बस्छ। जति जति ठुल्ठुला धनीका छोरा छन् नि। एकजना सनकसिम जिमदार थिए यहाँ बयरबनका, 1200-1300 बिघा जमिन बुढाले कसरी कमाए, अहिले छोराले सब जाँड खाएर बस्छ। बाबुले कमाइदिएकै चाहिँ किन कमाउ? सनकसिम जिमदार। बोलिए भक्तवत्सल भगवान कृष्ण कन्हैया लालको। त मान्छेमा लोभ प्रदान हुन्छ, देवतामा काम प्रदान हुन्छ, राक्षसहरूमा क्रोध प्रदान हुन्छ। एकपल्ट एउटा मान्छे भगवानका पासमा गएछ कि भगवानले भन्नुभयो आउनुहोस्, कताबाट आउनुभयो? बरु म केही माग्न आएको। के मागे? के चाहियो त? एउटा ठुलो झोला लिएर गएछ। उसले जे माग्नु थियो मागेछ कि धन चाहियो, सम्पत्ति चाहियो, वैभव चाहियो, पद चाहियो, प्रतिष्ठा चाहियो, स्वास्थ्यता चाहियो, सबै चाहियो। सबै माग्छ। भगवानले खरक्क भगवानसँग लाग्यो भने जे सबै यही झोलामा हालिदिनुहोस्। भगवानले हालिदिनु भयो। मान्छे यति स्वार्थी, हिँड्ने बेलामा त्यो सबै पोको बोको नि त, उसलाई जे चाहिएको थियो। हिँड्ने बेला भयो भगवानलाई साष्टाङ्ग ढोक्दा पनि ढोगेन छ कि पोको बोकेर त हिँडु। अलिकति पर पुगेपछि लक्ष्मीजीले सोध्नु, महाराज तपाईँले सबै दिनुभयो, त्यो एउटा चाहिँ चिज किन दिनु भएन? उसले चुप लाग्यो, लोभी छ, सुनेपछि फेरि आउँछ कि माग्न, नभने बिस्तारो भन। त्यो भगवानले भन्नुभएको छ यो भने यो चाहिँ मैले यो शान्तिको पोको बोकेको हो, यो शान्ति हो। शान्ति चाहिँ मैले आफ्नै पासमा राखेको थिएँ, त्यसलाई दिनु भएन? त्यसलाई त पद दिएँ, प्रतिष्ठा दिएँ, वैभव दिएँ, छोरा नाति क्या उसको जे चाहिन्छ सब दिएँ, तर शान्ति चाहिँ मैले दिइनँ। अनि लक्ष्मीजीले भन्नु शान्ति कहाँ राख्नुहुन्छ त?
भगवानले भन्नु म चरणमा राख्छु। त भगवानले त्यो पोको फुकाएर खुसुक्क नि हल्ला नगरेर आउँछ फेरि फर्केर माग्नका लागि। थवक्क न पोको फुकाएर आफ्नो चरणमा दबाउनु हो। भगवानले भन्नु यो शान्तिको पोको। शान्ति हामी संसारमा खोज्छौँ, आनन्द हामी संसारमा खोज्छौँ। मिल्ता है सच्चा सुख गोपाल तुम्हारे चरणमा। शान्ति भन्ने कुरो भगवानले दिनु भएन कि अरूलाई। र शान्ति भन्ने कुरो भगवानले आफ्ना श्री चरणमा राख्नुभयो। मान्छे पदमा शान्ति खोज्छ, प्रतिष्ठामा शान्ति खोज्छ, घरमा शान्ति खोज्छ, छोरामा शान्ति खोज्छ, श्रीमतीमा शान्ति खोज्छ, वैभवमा शान्ति खोज्छ। भगवानले त्यहाँ शान्ति चाहिँ छैन। जसले भगवानको चरणको शरणागति गरो, किन भगवानले शान्ति र आनन्द भन्ने कुरो त भगवानले आफ्ना श्री चरणमा राख्नु भएको रहेछ नि त। भगवानले मिल्ता है सच्चा सुख आनन्द सुख गोपाल तुम्हारे चरणों में। भगवानले आफ्नो श्री चरणमा आनन्द राख्नु भएको छ, शान्ति राख्नु भएको छ। अब तुम्हारा यसरी भगवान परमात्मा परब्रह्म भगवान श्याम सुन्दर श्री कृष्ण का श्री चरणमा नै आनन्द छ। श्री चरणमा नै सुख छ। भगवानको सुख भगवानको आनन्द भगवानका श्री चरणमा छ, अन्य संसारमा छैन। अच्छा, त्यस्ता भगवान परमात्मा श्री कृष्णको सेवा जसले गर्दछन्, तिनको वन्दना जसले गर्दछन्, सारा संसार तृप्त हुन्छ। एउटा कुरो के छ भने भगवान श्री कृष्णको सेवा गर्दाखेरि दुनियाँ देवी देवता सबै प्रसन्न हुन्छन्। बोले बिल्कुल। वृक्षको जरामा पानी हालिसकेपछि त्यसका डाली डालीमा हाल्नुपर्छ, पात पातमा हाल्नुपर्छ। यथा तरो मूल निषेचनेन तृप्यन्ति तत्स्कन्द भुजोपशाखा प्राणोपहार च तथेन्द्रियाणाम। जस्ता प्रकारले वृक्षको फेदमा पानी हाल्यो भने सर्वत्र त्यो डाली डालीमा पात पातमा पुग्दछ, त्यस्तै प्रकारले भगवान श्री अच्युतको परमात्माको श्री नारायणको श्री कृष्णको सेवा गरो भने कसैको सेवा गरिरहनु पर्दैन, सबै खुसी हुन्छ। बोले त्यस्तो पनि भएको छ र? भगवान श्री कृष्णको सेवा गरेर श्री हरिको सेवा गरेर सबै तृप्त हुन्छ, अरूको गरिरहनै पर्दैन। एकपल्ट के भएछ भने भगवान दुर्वासा ऋषि, सन्त रत्न दुर्वासा ऋषि दुर्योधन कहाँ जानुभयो। ती खतरनाक ऋषि हुन्। हामीहरूको वैदिक सनातन धर्ममा 5वटा ऋषि खतरनाक छन्। खतरनाक ऋषि महाराज ऋषि उठ्यो भने भगवानलाई पनि छोड्दैन। 5वटा ऋषि खतरनाक छन्। यिनका पछाडि खतरनाक भन्दा पाप लाग्दैन। यी दुर्वासा खतरनाक, विश्वामित्र खतरनाक, परशुरामजी खतरनाक, अगस्त्यजी खतरनाक। यस्ता यी खतरनाक ऋषि हुन्, भगवानलाई पनि छोड्दैन त्यस्ता ऋषि। एकपल्ट विश्वामित्रजी हाम्रा यी खतरनाक ऋषि दुर्वासाजी दुर्योधनको राज्यमा पुग्नु भएछ। दुर्योधनले भव्य स्वागत चौमासा रहेछ, चौमासामा 4 महिनासम्म गुरुजी बस्छन् भने भव्य स्वागत गरेछन्। अब ब्राह्मणलाई खुसी पार्नु छ भने मिठो मिठो चकाचक भक्ष्य भोज्य ल्याइए चुइसे मिठो मिठो खाना दियो भने ब्राह्मणले 2 हातले आशीर्वाद दिइहाल्छन्। अर्थ किन पैसा दिएर ब्राह्मणले कहिले भयो भन्छन् त? लेकिन भोजन मजाले खेल्नु भयो त भन्छन्। त्यस कारणले गरिकन पैसा तपाईँले करोडौँ रुपियाँ दिनुभयो त भन्दैन, लेकिन भोजन मिठो मिठो खाले पैसा मजाले खान्छन् अनि त्यहीँ त पछाडि भयो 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 भन्छन्। अनि त्यसरी खुवाउनु पर्छ। अब ब्राह्मणलाई खुवाउँदाखेरि ब्राह्मणलाई मजाले खुवाउनु। कसरी खुवाउनु? हाँ देहम हूँ देयम देयम करतल कम्पनी न देयम नैव देयम च सिंहवत अधिगर्जने। खाँदाखेरि कतिखेर चाहिँ पस्किनेले कतिखेर चाहिँ पस्किरहनु। बोले हाँ देयम हूँ देयम भयो भयो भने अरू केही खाने रहेछन् र दिइहाल्नु अरे। देयम हूँ देयम भन्दा भइगयो भने अरू खाने रहेछन् भनेर बुझ्नु भयो। अनि त्यहाँदेखि त कतिखेर अलिक के गरेको भने जुरुक्क उठ्न खोज्यो भने अनि बन्द गर्नु भयो। हाँ देयम हूँ देयम देयम करतल कम्पनी न। खानेले चाहिँ कति खानु त? दिनेले त्यसरी दियो, दिनेले चाहिँ खानेले त्यसरी खाए दिए। खानेले चाहिँ कति खानु? शास्त्रमा कति खाँदाखेरि तपाईँ स्वस्थ हुन्छ। आयुर्वेद शास्त्रमा लेखेको छ खानेले कति खाने भने मिठो देख्यो भनेको एकदम चकाचक खाएको खाइ नगर्नु अरे, बिमारी परिन्छ। कति खानु, कति खाँदा चाहिँ स्वस्थ हुन्छ मान्छे, कति खानु पर्ने भने यो पेटलाई 4 भाग गर्नु अरे कल्पनाले है। 4 भागमा 2 भाग चामल दाल हो कि रोटी सब्जी हो कि दूध रोटी हो, 2 भाग भरिदिनु। अब 2 भाग रह्यो नि, 2 भागमा 1 भागमा पानी भरिदिनु। अब 1 भाग रह्यो नि, त्यो 1 भागमा हावा चल्नका लागि छोडिदिनु।
हामीहरूले मिठो देख्यौँ भनेदेखि अब चारै भागमा ठसाठस गुन्द्रुक र चाम्री बार्दै भने अब त्यो मिठो मिठो छ भने भरियाभरि पनि त कहाँ हावा फेर्ने, अब कहाँ खाली राख्ने, कहाँ पानी कहाँ राख्ने, अनि त्यो मान्छे बिमार हुँदैन त। शास्त्रले भन्छ दौ भागम पुरयेत अन्नम एक भागम तु बारिणा वायो सञ्चरणार्थायम चतुर्थम अवशेषयेत। अब अलङ्कार प्रियो विष्णु, जलधार प्रियो शिव, नमस्कार प्रियो भानु, ब्राह्मणो भोजन प्रिय। ब्राह्मणलाई खुसी पार्नु छ भने पुवा पकौडा मकौडा कचौडा भक्ष्य भोज्य लेह्य चुष्य, कोही चुसेर खाने, कोही मुखलुक पारेर खाने, कोही चिउरामा राख्दै पारेर बिलाइहाल्ने खालका अनेक प्रकारका जे जान्नुहुन्छ त्यो ब्राह्मणलाई खुवाउनु भने 2 हातले आशीर्वाद दिन्छ। श्रीवर्चस्व आयुख्यम आरोग्यम धनम धान्यम पशुम बहुपुत्रम संवत्सरम दीर्घमायु भयो आशीर्वाद हो के, त्यो वैदिक मन्त्र हो। छोरा हुन्, छोरी हुन्, धन हुन्, पति हुन्, प्रतिष्ठा हुन्, सबै हुन्, राम्रो हुन्, सुख होस्, सम्पत्ति होस्, सबै हुन्। किन मिठो चकाचक भोजन गरायो? त्यस कारणले बहुत सरल, थोरैमा मजाले आशीर्वाद मिल्छ। दुर्वासा ऋषिको उनले सेवा गरे, 4 महिना ब्राह्मणलाई मजाले भोजन गराए, ब्राह्मण खुसी भयो नि त, भोजन मिठो मिठो दिलाए। अब दुष्टको के हुन्छ भने दुष्ट पुरुषको लक्षण अलगै हुन्छ र महापुरुषको लक्षण अलग हुन्छ। दुष्ट पुरुषले के भन्छ? दुष्ट पुरुषको भित्रमा चाहिँ अर्कै हुन्छ, बाहिरमा अर्कै हुन्छ। भित्र मनमा अर्कै हुन्छ, बाहिर अर्कै हुन्छ। दुष्ट पुरुषले दुष्ट छ भनेदेखि कता बाहिर भन्छ आउनुहोस्, कताबाट आउनु, यहाँ बस्नुहोस् भनौँ, अब भित्रबाट कताबाट पड्केछ भन्। त्यो भित्रबाट बाहिर अलग अलग हो नि त। त्यस कारण यसलाई भनिन्छ दुष्ट। सज्जन कसलाई भनिन्छ? वचस्येकम मनस्येकम कर्मण्येकम महात्मनाम। वचनमा एउटा, मनमा एउटा, बाणीमा एउटा, व्यवहारमा एउटा जो हुन्छ त्यो सन्त हो। आज दुर्योधन त दुष्ट हो। उसले दुर्वासाजीलाई भन्नु, हजुर महाराज मेरो 4 महिना चतुर्मास हजुरले गर्नुभयो, अनि दुर्वासाले केही वरदान माग भन्नुभयो नि त। उसले भन्नु आफ्नो कल्याणका लागि वरदान मागेन। दुष्टको त्यो स्वभाव हुन्छ। उसले उसको मनमा के छ भने यस्ता प्रकारको वरदान माग्छु पाण्डवको सत्यानाश होस्, त्यो उसले सोच्दै छ। उसले अब बाहिरबाट के भन्छ? गुरुदेव हजुरले मलाई दर्शन दिनुभयो, 4 महिना यहीँ बस्नुभयो, म प्रमुदित प्रसन्न भएँ, सन्तको सेवा मलाई त मिलो, म त प्रमुदित प्रसन्न भएँ, मेरो जीवन धन्य होइन, धन्यतर होइन, धन्यतम बन्न गयो, म कति धन्य भएँ। पुण्यको फल म एक्लै लिएर किन मख पर्ने? ती बिचारा पाण्डवहरूलाई पनि मिले हुन्थ्यो भन्छ बाहिरबाट। अब भित्र चाहिँ के छ? उसको सोचाइ के छ? अब दुर्वासाजीलाई पठाउँछु पाण्डव कहाँ। अब पाण्डवहरूले यिनलाई देख्ने बित्तिकै बसौँ खाउँ भन्ने उनीहरूको स्वभाव हुन्छ। यी त एक्लै त जाँदैनन्, फेरि गयो भने 60,000 चेलालाई लिएर जान्छन्। दुर्वासाजीलाई खुवाउन चाहन्चुले मान्छेले सक्दैन थियो। उनलाई खुवाउनु पर्यो भने पहिला 60,000 चेलालाई अगाडि अनि म पछाडिमा खान्छु भन्ने। सर्वसाधारणले सक्छ त खुवाउन? के को सक्थ्यो? अब पाण्डवहरू त देख्ने बित्तिकै उनीहरू त भाव विभोरमा बसेर लु आज यी भोजन गर्नुपर्छ भनिहाल्छन्। द्रौपदीलाई एउटा अक्षय पात्र मिलेको छ। अक्षय पात्र थियो देवी द्रौपदीका पासमा, धौम्य ऋषिले दिएको। त्यो अक्षय पात्रमा यस्तो प्रकारको चमत्कार थियो। अक्षय पात्रमा द्रौपदीले नखाउन्जेल त्यसबाट जे चाहनुहुन्छ त्यही सबै निक्लिन्थ्यो। ताता ताता पकौडा खान पाए हुन्थ्यो भने फटाफट निक्लिन्थ्यो। गरमा गरम जिलेबी खान पाए हुन्थ्यो, फटाफट निक्लिहाल्थ्यो। खिर चाहिँ लत परेको तस्मै खान पाए हुन्थ्यो, फटाफट निक्लिहाल्थ्यो। केही गर्नै पर्दैन थियो। जतिजनालाई पनि पुग्थ्यो के, फेरि जति कर्णौ आए नि पुग्थ्यो। धौम्य ऋषिले दिएको त्यो अक्षय पात्र थियो। त्यस पात्रको नाम अक्षय पात्र। तर देवी द्रौपदीले खाइसकेपछि त्यो दिनका लागि केही पनि निक्लिँदैन। दुर्योधनको मनस्थिति के छ भने यिनलाई पठाउँछु, देवी द्रौपदीले खाइसकेको हुन्छन्, यिनलाई देख्ने बित्तिकै भोजन गरौँ भन्छन्। देवी द्रौपदीले खाएको छाकी छ कि उनीहरूले वास्तै गर्दैन। देवी द्रौपदीले खाइसकेपछि त यहाँबाट केही निक्लिँदैन। खाउँ भन्छन्, अब नखुवाउँदाखेरि खतरनाक ऋषि हुन्, यिनको नामै खतरनाक। नखुवाउन सकेपछि त रिसाएर यिनले तिनीहरूलाई भस्म हुने श्राप जरुर दिन्छन्। भस्म भयो भने मेरा शत्रु जरुर मर्छ। यो मनस्थिति छ दुर्योधनको। अब दलबलका साथमा खतरनाक सन्तरत्न खतरनाक ऋषि जानुभयो काम्यक बन्न। गइसकेपछि त पाण्डवहरूले भव्य स्वागत गरे। गुरुदेव हाम्रो धन्य भयो, किन धनधारा गृह और लक्ष्मी, अरे पापी के हो जय हो, अरे संत समागम हरि कथा तुलसी दुर्लभ दोय। संसारमा धन कमाउनु, सम्पत्ति कमाउनु, पत्नी कमाउनु, वैभव कमाउनु एउटा पापीले पनि गर्छ अरे।
धन धार्या गृह और लक्ष्मी पापी के होई। संसारमा दुईटा दुर्लभ के छन्, सन्त समागम हरि कथा तुलसी दुर्लभ दोई। सन्त महापुरुषको दर्शन र भगवानको चर्चा सुन्न पाउनु यो दुर्लभ, दुईटा कुरा संसारमा दुर्लभ छ। प्यार से बोलो न जय श्री। आज साक्षात हाम्रा धर्मराज युधिष्ठिर पाँच पाण्डवले भने हाम्रो जीवन धन्य होइन धन्यतम बन्न गयो महाराज, तपाईँ आउनुभयो धन्य, हामीहरूको जीवन कति धन्य भयो। किनभनेदेखि न हेमानी तीर्थानी न देवारिच्छिला मया ते पुनन्ति रुकालेन दर्शनात् एव साधव। गङ्गाजी गरेका तीर्थहरूले त त्यसलाई साधकहरूलाई बहुत दिन पछाडि पवित्र गर्छन्, लेकिन सन्त महात्माहरूको त दर्शनले नै कल्याण हुन्छ व्यक्ति। आज हामीहरू कति धन्य भएछौँ, हामीहरूलाई कोही दुःखको महसुस भएको छैन। आज भोजन यतै गरौँ है भनेर चाहिँ भन्नु, म गरी जरुर त्यसै कारण त आएको हुँ भनेर भन्नुभयो। तर म सन्ध्या गर्न जान्छु। पहिला पहिला ब्राह्मणहरू 3 काल सन्ध्या गर्थे, बिहान गर्थे, दिउँसो 12 बजे गर्थे अनि बेलुका पनि गर्थे। सन्ध्या वन्दन गर्नका लागि अब 2 काल 3 काल के 2 पल्ट नि गर्दैन, 2 पल्ट 1 पल्ट नि गर्ने कोही नि कोही। गायत्री 3 पल्ट जप्नु पर्थ्यो ब्राह्मण जसले जनै लगाएको छ, नभए पनि बिहान बेलुका त जप्नै पर्ने। अब त्यो 1 पल्ट नि जप्दैन भने जनै लागो मतलब हुँदैन। प्यार से बोला जय श्री। अब के छ भनेदेखि दलबलका साथमा बोलिए भक्तवत्सल भगवानको। परन्तु पहिला त्यो मान्छे गायत्री जप्न जान्दैछ, यसो गर्थे कि त्यो त्यो नजानेको यो जनै यसो गर्थे कि यसो गरेर हातमा बेर्थे, यसो गरे यसो गर्थे। यसो त्यसो गर्नु हुँदैन, त्यो नजाने जुठो हुन्छ जनै। अनि त्यहाँदेखि त्यसो गर्थे अनि जनैमा चाबी बाँध्थे। जनैमा चाबी कहिले पनि बाँध्नु हुँदैन। यहाँ ब्रह्मा विष्णु महेशको बास भएको हुन्छ, त्यो फलाम बाँध्नुहुन्छ, त्यो गडबड हो। बाँध्नै पर्छ, अलगै उसमा अलगै बाँध्नुपर्छ, जनैमा बाँध्नु हुँदैन। बोले राजा रामचन्द्र भगवानको। अब तुम्हारा संध्या वन्दन गर्नका लागि खतरनाक ऋषि दुर्वासा दलबलका साथमा नदीका किनारमा जानुभयो। अनि गइसकेपछि अनि पो युधिष्ठिरले सोध्नुभयो, द्रौपदीले खाइसकेपछि साँची त्यो त केही पनि निक्लिँदैन त, मैले भात त भनिदिइहाल्ने। अनि गएर सोध्नुभयो, देवी द्रौपदी तिमीले खाएको छ कि छैन? बोले मैले 5 मिनट हो खाएँ। अब त सबै पाण्डवहरूमा हाहाकार भयो, कोलाहाल भयो, के गर्ने। अब त सन्तलाई भोजन गर्नका निम्तो दिएको छ, तिमीले खाइसकेपछि त्यो दिनका दिन त एउटा केही पनि निक्लिँदैन त, नखाउन्जेल जे पनि निक्लिन्थ्यो। तिमीले खायौ? बोले खाएँ। कतिखेर खायो? 5 मिनट भयो, हुनसम्म भयो। अब ऋषि चान्चु नै होइन नि, त खतरनाक ऋषि। बोली भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। अब के छ भने अब यी खतरनाक ऋषि हुन्, यिनले चाहिँ नि के छ भने हामीहरूलाई भस्म पनि गर्न सक्छन्। अब के गर्नु हे भगवान? कोलाहाल भयो पाण्डवहरूमा, सबैका आँखाडा आँसु आए, सबैका आँखाडा आँसु आयो। खतरनाक ऋषिले हामीलाई श्राप दिने परे भनेर सबै हाहाकार भयो। हाहाकार भइसकेपछि त अब देवी द्रौपदीले भनिन्, अब चिन्ता गर्ने होइन, चिन्तन गर्नुपर्छ। चिन्ता गर्ने कोही आवश्यकता छैन, भगवानको चिन्तन गर्नुपर्दछ। देवी द्रौपदीले सबै पाण्डवहरूका बीचमा बसेर भगवानको आफ्नो जीवनको बागडोर भगवानलाई अर्पण गरेको छ भने चिन्ता नगरौँ, भगवानको चिन्तन गरौँ सबैले भनेर भन्नु। अब सबै बसेर भगवानको चिन्तन गर्नुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो ओम नमो भगवते वासुदेवाय, ओम नमो वासुदेवाय, वासुदेवाय प्रभो नन्दनन्दनाय, वासुदेवाय प्रभो नन्दनन्दनाय, वासुदेवाय प्रभो भक्तवत्सलाय, वासुदेवाय प्रभो भक्तवत्सलाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो। भगवान तो टाढा हुनुहुन्न, भगवान तो प्रेमको भोको हुनुहुन्छ। भगवान अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय मुक्तुम विसृप्य परमात्मा श्री कृष्णको आविर्भाव भयो। बोलिए भक्तवत्सल भगवानको। ध्यान दिएर सुन्नुहोस् है। अब जब भगवानको आविर्भाव भयो, भगवान परमात्माको सवारी भयो नि,
भगवान परमात्मा भुँडीमा हात यसो यसो गरेर छाम्दै छाम्दै आउनु भएछ। भगवानले भन्नुभयो द्रौपदी बोलाउने पनि एउटा टाइम हुन्छ बुझ्यौ, यो दिउँसोको 12 बजी म भोजन गर्नका लागि खरक्क बसेको थिएँ, तिमीले दुःखले मलाई बोलायो, भोजनको थाली ती छोडेर म नखाइकन आएको छु। हेर मलाई भोक सहन हुन सक्दैन, सबै सहन्छु, भोक चाहिँ म सहन सक्दिनँ, भोकले मलाई पहिला खाना दियो। द्रौपदीले भनिन् महाराज हजुरलाई किन बोलाएको, हजुरलाई बोलाएको यी चाहिँ 60,000 शिष्यलाई लिएर खतरनाक ऋषि दुर्वासा आएका छन्, अक्षय पात्रमा केही छैन, उनीहरूलाई खुवाउनका लागि हजुरलाई बोलाएको। हजुर पनि आउनुभयो त भोकै आउनुभयो, कमसेकम खाएर त आउनु पर्थ्यो। भगवानले भन्नु व्यर्थको कुरो नगरे द्रौपदी, मलाई सबै थोक सहन हुन सक्छ, भोक सहन हुन सक्दैन। भूखे भजन नहोई गोपाला ले तुम्हारी कंठी माला, प्यारे लो जय श्री कृष्ण। भोकैमा केही पनि गर्न सक्दिन, व्यर्थका कुरा नगर। तिमीलाई बोलाउने एउटा टाइम हुँदैन, खाने बेला बोलाउनु पर्छ, तिमी थाली नै छोडेर आए भागेर। भगवानले द्रौपदीले पनि तपाईँ कमसेकम खाएर त आउनु पर्थ्यो प्रभु, म 60,000 शिष्यलाई लिएर खतरनाक ऋषि आएका छन्, उनलाई खुवाउन नपाएर हजुरलाई बोलाएको, हजुर पनि भोकै। भगवानले भन्नुभयो द्रौपदी तिमी व्यर्थको कुरो किन गर्छौ, तिम्रा पासमा त अक्षय पात्र छ नि। द्रौपदीले भन्नु प्रभु त्यो त छन त छ, तर मैले खाइसकेपछि त्यो दिनका लागि केही पनि निक्लिँदैन। भगवानले भन्नु ल्याउ त पात्र। भगवानले त्यो पात्रलाई घुमाउनु भयो, देवी द्रौपदीले भगवानका हातमा छ्याप्प त्यो अक्षय पात्र दिनुभयो। तसाकन्न शिष्टमुपयुज्य उत स्त्रीलोकिं तृप्तां ममस्त शरीरे विनिमग्न सङ्ग। भगवानले के गर्नु, यसो त्यो बटुलोलाई, त्यो भाँडालाई, बटुले त्यो भाँडो हुन्थ्यो नि पहिला भाँडामा भात पकाउँथ्यो नि, अहिले कुकर त पछाडि निक्लेको, अब पहिला त त्यो अर्कै थियो। अब त्यसलाई भगवानले यसरी त्यसलाई फर्काइ हेर्नुभयो त कोत्रिया ठाउँ रहेछ कि साकन्न शिष्टमुपय, त्यो कोत्रिया ठाउँमा त्यही के पकाएको भान्सा सान्सा त्यहाँ प्राय हुन्छ अनि कोट्याएर निकाल्थे नि माताजीहरू, त्यो त्यस्तै प्रकार त्यो साग पकाएको रहेछ, साग आएको त्यहाँभित्र त्यो टाँसिएको रहेछ। भगवानले के गर्नुभयो, साकन्न शिष्टमुपयुज्य उत स्त्रीलोकिं। भगवानले त्यो छेस्काले त्यो सागको सानो रहेछ, भगवानले स्वाट निकाल्नुभयो, दुई यसरी अम्लाले पक्रिनुभयो, पक्रेर गर्नुभयो, एउटै मन्त्र पढ्नुभयो, अनेन साकेन त्रिलोकी तृप्यन्ता भनेर त्यो साग खानुभयो। यो सागले, यसको अर्थ यो हो, यो सागले सारा संसारका प्राणी अगाउन है भनेर भगवानले मुखारविन्दमा स्वीकार गर्ने बित्तिकै उहाँ ती खतरनाक ऋषि स्नान गर्न गएका थिए नि दुर्वासा दलबलका साथमा, तिनीहरूको भुँडी त ढ्वास भयो त्यत्रो फुलेर नि। दुर्वासाजीले भन्नु चेला के भयो, एकाएक खाना मनै पो छैन हौ, ढ्वासा भुँडी छ। आज उहाँ भीम बोलाउन आउँछन्, उहाँ त 56 प्रकारको भोजन तयारी गरे होलान्, लाज मर्दो भयो, तिमीहरू खाएर आऊ, गुरुजीको स्वास्थ्य ठिक छैन भन्नु, तिमीहरू जाओ। चेलाहरूले भने गुरुजी तपाईँलाई त 1-2 चम्ची पानी छ होला, हामीलाई त 1 चम्ची पानी जाने पनि ठाउँ छैन। त खानु हो भगवान परमात्माले दुनियाँ कसरी अगाए त त्यो भगवान परमात्मा श्रीहरि भनेको सबको जरो हो। प्यार साकन्न शिष्टमुपयुज्य उत स्त्रीलोकिं तृप्तां ममस्त शरीरे विनिमग्न सङ्ग। सबका कारण, सबका रक्षक, सर्वाधार भगवान हुनुहुन्छ। आज भगवान परमात्मा श्याम सुन्दर भगवान भन्नुहुन्छ, हे पाण्डवहरू हो, तिमीले जो प्रश्न गर्यौ त्यो अत्यन्त गोपनीय छ। एवं गुह्यतरो लोके ऋषीणाम् अपि दुर्घटम् तथा विभक्ति मित्रत्वात् भक्तत्वात् च तव अर्जुन। तिमी मेरा मित्र हो, तिमी मेरा भक्त हो। कौन्तेय प्रतिजानी न मे भक्त प्रणश्यति। भगवानका भक्त त्यस कारणले तिमीलाई म जरुर भन्छु। हेर एकपल्ट एउटा व्यक्ति उत्पन्न भयो, त्यो रुँदै रुँदै भगवानका पासमा गयो, त्यसको नाम थियो मलवास। त्यसलाई पुरुषोत्तम मास मलवास भनेर भनिन्छ। त्यो रुँदै रुँदै गयो भगवानका पासमा, त्यहाँ रुँदै रुँदै गयो, किनभने त्यसलाई सबैले हेपे। यी मध्वादी जो चैत वैशाख जेठ असार साउन भदौ असोज काती, यी 12वटा महिना छन्, यिनका कोही मालिक हुन्छन्, यी कोही राशिमा हुन्छन्, यिनमा सूर्य सङ्क्रान्ति हुन्छ, यसका कोही मालिक पनि भएनन्। सबैले हेपे, यो शुभ कर्म यसमा गर्नु हुँदैन भने अनेक प्रकारका यसलाई तिरस्कार गर्न सुरु गरे।
अब गइसकेपछि भगवान् परमात्मा श्रीमन्नारायणका साथमा पुगिसकेपछि भगवान् अनि आँखाभरि आँसु पारेको भगवान्ले देख्नुभयो। भगवान्ले देख्नुभयो र तिमीलाई के भयो? तमोचु सकला लोका असहायम जुगुप्सितम अनर्थो मलोवासोयम रविसङ्क्रम वर्जित अप्रिस्यो मल रूपत्वात् शुभे कर्मणि गर्हित। मलाई सबैले हेपे, त्यस कारणले महाराज यो मल हो, यो 12 महिनाको मल हो भनेर मलाई भन्छन्। मेरा कोही मालिक भएनन्, म हजुरका शरणमा आएँ भनेर पश्चात धैर्यम समातिल बन्द गर पश्चात धर्म्यम समालम्ब्य ममासौ शरणम गता। भगवान् नारायण भन्नुहुन्छ मेरा शरणमा गयो। त्यो मेरा शरणमा वैकुण्ठनाथ भगवानका पासमा गयो। अब आँखाबाट आँसुका धारा बगिरहेका छन्। अब महाराज आँखाबाट धारा बगिरहेका छन्। भगवान् परमात्माले त्यसलाई आश्वासन दिनुभयो। अनि धैर्य धारण गरेर भगवानका अगाडि गएर इत्युक्ता बदरीनाथो वीरराम महामुनि दश्रुत्वात् पुनरेयाव नारदो भक्तवत्सल नारदो वाच इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णु भक्ति प्राप्यं जगदहरं योगिनामप्यगम्यं यत्रैवास्ते जगदभयदो ब्रह्मरूपं मुकुन्द तत्पादाब्जं शरणमधिगत किं भवासे धीमाश। भगवान परमात्माका साथमा जो अधिक नारदजी महाराज बद्रीनारायणसित भगवानसँग प्रश्न गर्नुहुन्छ, प्रभु त्यो अधिकमास भगवान श्री वैकुण्ठनाथका पासमा गयो। जो भगवान परमात्मा वाणीका विषय हुनुहुन्न, मनको विषय हुनुहुन्न, त्यो भगवानका विधिसित सनकादि ध्यातुम अत्यन्त दूरम तब परिजन भावम कामये कामवृत्त। त्यहाँ सब कोही जान सक्दैन। त्यस्तो वैकुण्ठमा गएर त्यो अधिक मासले भगवानको शरणागति गरेर त्यो अधिक मासले के भगवानसँग भनौँ बोली भक्तवत्सल भगवानको जय श्रीमन्नारायण भज श्रीमन्नारायण। यस्तै यसलाई एउटा ब्रह्माण्ड भनिन्छ। 7वटा द्वीप हुन्छन्। अहिले हामी यो बसेको यसलाई जम्बूद्वीप हो, प्लक्ष्यद्वीप, सालमली द्वीप। त्यस कारण हामीले सङ्कल्प गर्दाखेरि ब्राह्मणहरूले भने सुनिया होला, हरिओम त जम्बूद्वीप भारत खण्डे नेपाल प्रदेश भन्दैन। पुरोहितहरूले त्यहाँ श्राद्ध गर्न आउँदा त्यो भनेको त यो जम्बूद्वीप हो। तर यसरी 7वटा द्वीप हुन्छन्। माथि 7 लोक हुन्छन्, तल 7 लोक हुन्छन्। यो 7वटा द्वीप हुन्छन्, माथि 7 लोक, तल 7 लोक, 7वटा द्वीप। यसलाई एउटा ब्रह्माण्ड भनिन्छ। 7वटा समुद्र छन्। एउटा नुनको समुद्र, एउटा घिउको समुद्र, एउटा दुधको समुद्र, एउटा मोहीको समुद्र। यहाँ चाहिँ वरिपरि चाहिँ नुनको समुद्र, नुनिलो छ यहाँको पानी। त्यस्तै अर्का द्वीपमा घिउको समुद्र। अब मान्छे त्यहाँ पुगेको छैन। बोलिए भक्तवत्सल भगवानको। प्रत्येक 7वटा समुद्रमा 7 खालका परिकार हुन्छन्। तर यसलाई एउटा ब्रह्माण्ड हुन्छ। ध्यान दिएर सुन्नुहोस्। यस्तै एउटा ब्रह्माण्ड छ नि, यो चाहिँ एउटा ब्रह्माण्ड हो। यस्तै भगवानका रोममा जतिवटा रोम छन् त्यति नै ब्रह्माण्ड हुन्छन्। मान्छेका शरीरमा कतिवटा रोम हुन्छ? ध्यान दिएर सुन्नु। मान्छेका शरीरमा कतिवटा रोम हुन्छन्? मान्छेका शरीरमा 3.5 करोड रोम हुन्छ। 3.5 करोड 3.5 करोड रोम हुन्छन् मान्छेका शरीरमा, शास्त्रले भन्छ। अब गनेर त कसले साध्य हुन्छ? 3.5 करोड रोम हुन्छन्। त भगवानका शरीरमा जति रोम छन् त्यति ब्रह्माण्ड छन्। एकदम ध्यान दिएर सुन्नु। यो अनन्त कोटि एउटा ब्रह्माण्ड होइन, अनन्त कोटि ब्रह्माण्ड छन्। अनन्त कोटि ब्रह्म ध्यान दिएर कसरी वैराग्य हुन्छ त्यो सुन्नुहोस्। अनन्त कोटि ब्रह्माण्ड मध्ये यो ब्रह्माण्ड हो। हामी जुमा बसेका छौँ। यो ब्रह्माण्डमा पनि 7वटा लोक माथि, 7वटा लोक तल। अनि त्यो 7वटा लोक तल यसलाई चाहिँ पृथ्वी लोक भन्छ। पृथ्वी लोकमा पनि यो चाहिँ नि 9वटा खण्ड छन्। 9वटा खण्डमा यो भारत खण्ड छ। ध्यान दिएर सुन्नु नि। भारत खण्डमा पनि यो नेपाल प्रदेश छ। नेपाल प्रदेशमा यो 14वटा अञ्चल छन्। 14वटा अञ्चलमा यो कोशी अञ्चल छ। कोशी अञ्चलमा पनि मोरङ जिल्ला छ। मोरङ जिल्ला पनि उर्लाबारी गाउँ छ। यो नगरपालिका छ। यो नगरपालिका पनि यो 7 नम्बर वार्ड हो। 7 नम्बर वार्डमा पनि यो मिलडाँडा हो। मिलडाँडा पनि एउटा गौतमका घरका छतमा तपाईँ एक बित्ताका आसनमा बस्नु भएको छ। यो अनन्त कोटि ब्रह्माण्डका शक्तिका अगाडि तपाईँको शक्ति कति छ, तपाईँको पहुँच कति छ, यसरी चिन्तन गर्नु। कति पनि रहेन। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारण यसरी मेरो त केही पनि रहेन भनेर यो संसारबाट वैराग्य हुनु पर्दछ। रावणले 50,000 वर्ष उसले चाहिँ नि के अरे राज्य गर्नु, उसको थाहा पत्तै छैन। ध्रुवजी महाराजले 36,000 वर्ष राज्य गर्नु, उहाँले पनि संसारै छोडेर जानु। रामले पनि 12,000 13,000 वर्ष रामले राज्य गर्नु छोडेरै जानु।
भगवान श्रीकृष्णले 130-25 वर्ष रहनुभयो, छोडेरै जानुभयो। आखिरी संसार सक्छ त हामी त त्यत्रो पनि बात हौँ। हामीहरूको समय अलिकति छ। त्यस कारणले गरिकन यो सबभन्दा ठुलो काम के हो त? सबभन्दा मानव शरीर धारण गरेको काम एउटै हो, भगवानको भजन गर्नु। सबै काम छोडेर भगवानको असप्रभु करम, असप्रभु दीन, असप्रभु कृपा करौँ यही भाँति। हे प्रभु अब यस्तो कृपा गर्नु जीवनमा, हजुरका चरणारविन्दमा भक्ति बनिरहोस्। जीवनमा यसरी वैराग्य भयो भने मानव जीवन साकार हुन्छ। त्यस कारणले गरिकन हे नारदजी, तपाईँले संसारको हित गर्नका लागि तपाईँले प्रश्न गर्नुभयो। अधिमासेन यत्रोक्तम हरेर अग्रम शुभम वच। भगवानको नाम हरि हो। हरिलाई हरि किन भनिन्छ? जो भगवानको शरणमा जान्छ, भगवानको शरणागति जो हुन्छ, भगवानका चरणमा जो जान्छन्, तिनलाई भगवानको दुःख हरिदिनुहुन्छ, कष्ट हरिदिनुहुन्छ। हरति ति हरि, हरति भक्त जनेभ्य सकाशा दुःखम कष्टमिति हरि। तपाईँ जो भगवानका शरणमा गयो भने भगवानको शरणागत भएका भक्तको दुःख, कष्ट, क्लेश, सन्ताप, त्रिताप जसले हरण गर्नुहुन्छ, त्यसको नाम हरि। धन सम्पत्ति वैभव हर्ने भनेको होइन, दुःख क्लेश हर्नेलाई हरि भनेर भनिन्छ। अधिमासले गर अधिक मासले मलवासले गर भगवानका श्री चरणमा साष्टाङ्ग दण्डवत गर्दै रहनु। कन्हैया, हे प्रभु, हजुरले मलाई रक्षा गर्नु पर्यो। सबैद्वारा म हेप्पी। हेर्नुहोस्, मलाई सबैले शुभ कर्म त चल्दैन भन्छन्। सबैले मलाई चाहिँ त यस्तो दुःखी देखेर हजुरको कृपालुता कहाँ गयो, हजुरको भक्तवत्सलता कहाँ गयो, हजुरको नाम दीन दयालुता हो। दुःखीलाई देखेर हजुर पग्लिनु पर्ने, म त साह्रै कष्टमा परेको छु नि त भनेर अधिक मासले भगवानका अगाडि भन्छ। एक उदाहरण दिए भन्छ, वसुदेव वराङ्गना यथा खलकंसा नलत सुरक्षिता वदमां शरणागतम कथम न तथा देवासी दीनवत्सल। देवकीलाई कस्तो कष्ट परेको थियो। देवकीका बिहा हुने दिनी जब उहाँको बिहा भएर जाँदै हुनुहुन्थ्यो, एकाएक आकाशवाणी भयो, यहाँ त्यही लेखेको छ, वसुदेव वराङ्गना यथा कंस खलकंस अब अनर्थ सुरक्षिता। के भयो भनेदेखि आकाशवाणीले भनिदियो। किनभनेदेखि त्यो देवता जस्तो माताजीहरूका मनमा कुरो पस्दैन नि, देवताहरूको कुरो त देवतालाई पनि ठ्याक्कै पस्दैन, कुरो माथि भनिदिइहाल्छ, पचाउन सक्दैन। माताजीहरू पहिला पचाउँथे अरे कि त्यो युधिष्ठिरले श्राप दिनुभएको छ माताजीहरूलाई। अनि त्यस कारणले गरिकन 5 ठाउँ ढाँट्दाखेरि पाप लाग्दैन भने शुक्राचार्य ढाँट्नु हुँदैन, लेकिन 5 ठाउँ चाहिँ ढाँट्दाखेरि पाप लाग्दैन। कहाँ 5 ठाउँ ढाँट्दा कहाँ पाप लाग्दैन? स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थे हिंसायां नान्द्रशिक्षा जुगुप्सित। 5वटा ठाउँमा यी भयो। अब यसको अर्थ सुन्नु, स्त्रीषु आफ्नै श्रीमतीलाई जति ढाँटे नि पाप लाग्दैन। ध्यान दिएर सुन्नु। किन भने अब सुनायो कि पहिला सुनाउँथे पनि, अनि कसैलाई नभन्नु है, यो कुरो गोप्य छ नि भन्नु। अब त्यो पस्न त पसेन। अब तपाईँ एकातिर जानुभयो, अब त्यो कुरो पच्याएको छैन नि, एकातिर गएर हाम्रा बाबु यसो भन्थे, तिमीलाई मात्रै भनेको, कसैलाई नभन्नु नि भने खुसुक्क उसलाई सुनाइहाल्छ। हाम्रा बाबु यसो भन्थे, तिमीलाई मात्रै भन्यो, कसैलाई भन्नु। केही कुरो गाउँमा सुन्नु छ भने श्रीमतीका कानमा खुसुक्क सुनाउनु अरे, गाउँमै सुन्नु। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन अब ध्यान दिएर सुन्नु। अब के छ भनेदेखि, अब किनभने श्राप मिलेको छ माताजीहरूलाई। कहाँ कसरी श्राप मिलेको त्यो सुन्नु। पहिला छोरी मान्छेको नि कुरो पस्दथ्यो कि बढ्दैन थियो। कहिलेदेखि पस्न छोड्नु, पचाउनु कहिलेदेखि छोडे भनेदेखि जब कर्णको मृत्यु भयो नि, कर्णको मृत्यु भइसकेपछि अब कुन्ती आमाले चाहिँ नि अगालो हाली रुनु भयो। ध्यान दिएर सुन्नु। अनि त्यहाँदेखि त अब चाहिँ नि कुन्ती माताले कर्ण युधिष्ठिरले सोच्नु भयो, यो हाम्रो दाजु होइन, भाइ होइन, केही होइन, यो त के अरे माझीको छोरो, यस्तालाई चाहिँ किन अगालो मारी आमा रुनुहुन्छ। वास्ता गर्नु भएन होला, केही भन्नु वास्ता गर्नु भएन। अब पिण्ड दिने जब आयो, त्यो जलाञ्जली दिने बेला आयो, पानी 36 अञ्जली दिन्छन् नि त, त्यतिखेर कुन्तीले
युधिष्ठिरका कानमा खुसुक्क भन्नुभयो, अलिअलि अञ्जली कर्णलाई पनि देऊ है, पिण्ड पनि देऊ। यतिखेर युधिष्ठिर तिमी रिसाउनु, हाम्रो जातिको होइन, हाम्रो पार्टीको होइन, हाम्रो गोत्रको होइन, हाम्रो सम्बन्ध, त्यसलाई किन पानी दिने, त्यसलाई किन पिण्ड दिने त्यस्ता अपराधीलाई? कुन्तीजीले त्यतिखेर भन्नु, त्यो तिमीहरूको भाइ दाजु, तिमीहरूको सबभन्दा ठुलो दाजु। त्यो त के छ भनेदेखि सूर्य भगवान मैले देवतालाई बोलाउने मन्त्र मलाई प्राप्त भएको थियो। त्यस कारणले त्यो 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 ठिक हो कि होइन भने मैले सूर्यनारायणलाई बोलाएँ, सूर्यनारायण आए अनि सूर्यनारायणले मैले त्यत्तिकै बोलाएको थिएँ परीक्षाका लागि, जानुहोस् प्रभु म जान्छु, तिमीले मलाई किन बोलायो, म आएको अस्ति व्यर्थ हुँदै मबाट तिम्रो छोरो जन्मिन्छ भन्छ सूर्यले। अब त डराइन बिहा भएको थिएन, अब हुनहार दैव नटा, चिन्ता नगर तिम्रो छोरो जन्मिन्छ, परन्तु तिमीलाई बिस्तारै लोक केही गर्दैन भनेपछि जानु हो। अब कुन्तीको छोरो त जन्मियो बिहा नभइकन, खोलामा बगाइदिनु कर। अनि बगाइसकेपछि माझीले लगेर पालो। अब यो कुरो छतछुल्ल भएन, कसैलाई सुनाउने कुरै भएन। नभइसकेपछि अनि त्यहाँदेखि त त्यो कुरो आज युधिष्ठिरलाई माता कुन्तीले भन्नु, युधिष्ठिरले भने मलाई शङ्का थियो, कता कता लाग्दै थियो, जब म युद्ध गर्दछु कर्णका अगाडि हामी युद्ध गर्दथ्यौँ, मेरी आमाका घोडा र यो कर्णका घोडा किन मिल्छन् भन्ने मलाई कता कता दालमा कालो त त्यतिखेर लाग्यो। मेरी आमाका हातका यी हातका अम्ला र यी कर्णका अम्ला कता कता के मिलिहाल्छ। मलाई शङ्का लाग्यो, मैले त्यति घृणित कुरो मैले सम्झिनँ, परन्तु यति कुरो तपाईँ यस्तो कुरो तपाईँले छिपाएर राख्नु आजसम्म कसैलाई भन्नु भएन। आज हामीहरूले कर्ण चाहिँ हाम्रो दाजु थियो भनेर जाने भएदेखि उसलाई हामी त्यस्तो दाजुलाई हामीहरूले विदा गर्नु पर्यो, मार्नु पर्यो। त्यस्ता दाजुलाई हामी आज राजा बनाएर हामी सेवक बनेर बस्छौँ। तपाईँले युधिष्ठिरले जीवनमा कहिल्यै रिसाउनु भएको थिएन, लेकिन आज रिसाउनु। म आजदेखि तपाईँलाई निमित्त गरेर स्त्री समाजलाई श्राप दिन्छु भन्नु, स्त्री समाजलाई नै श्राप दिन्छु। आजदेखि माताजीहरूका मनमा त्यस्तो कुरो कुनै पनि नअडियोस्, सुनाइदिइहाल्नु। परन्तु तपाईँहरू चाहिँ मनलाई सानो नगर्नु होला है, कथा सुन्नेलाई त्यति नियम लाग्नु लाग्दो हुँदैन। अनि कीर्तन गर्ने, भक्ति गर्ने, कथा सुन्नेलाई त्यति अरूलाई पो भनिहाल्छ, प्यार से बोलो जय श्री बोलिए भक्तवत्सल भगवानको। केटी हेर्न गए, केटो पनि हेर्न गए, अनि केटीवालाले केटालाई हेरे, केटाले कति पढाएको छ, बोले डबल एमबी, डबल एमबी। अनि यसको चाहिँ इलाम के छ, इलाम के छ महाराज, कति छ कति छ। काठमाडौँमा 2टा होटेल छन्, त दिल्लीतिर पनि 2टा होटेल छन्, उतातिर मोरङतिर चाहिँ 30-40 बिघा जग्गा छ, झापातिर पनि त्यस्तै छ, विदेशमा चाहिँ ठुलो ब्याङ्क ब्यालेन्स कति हो कति। आहा, यस्तासम्म छोरी दिन पाए त रानी भरै बसेर भनेर छोरी अब दिइहाले, हतारमा दिइहाले। अब भरे पत्ता लाउँदा डबल एमबी भने त भरे हाई स्कुल फेल परेर सकेको, भरे केही पनि पुरै। लेकिन परन्तु शुक्राचार्यको नीति के छ भनेदेखि त्यहाँ ढाँट्दाखेरि पाप लाग्दैन भन्छन्, त्यो देवगुरु बृहस्पतिको नीति होइन। स्त्रीसु नर्म विवाहे च वृत्त्यर्थे, आफ्नो वृत्ति व्यवहार आफ्नो व्यवसाय नै जान आँटेको छ भने त्यहाँ ढाँट्दा पाप लाग्दैन। गौका विषयमा र ब्राह्मणका विषयमा ढाँट्दा पाप लाग्दैन। कोही कसाईले गाईलाई खेदाउँदै खदेड्दै गयो, अनि मार्नका लागि गरेको थियो, कुनै मुसलमान थियो, गाईलाई मार्नका लागि काट्नका लागि हातमा तलवार बोकेको थियो। तपाईँ उताबाट आउँदै हुनुहुन्थ्यो, तिमीले गाई देख्यौ भनेर सोध्यो, म तपाईँलाई त्यतिखेर एउटा प्रश्न गर्छु, त्यतिखेर ढाँट्नु धर्म हो कि सत्य बोल्नु धर्म हो? त्यहाँ ढाँट्नु चाहिँ धर्म हो। गाई देखिन, गल्मी देखिन, कता गयो भन्नु चाहिँ धर्म हो। साँचो बोल्नु भने त्यहाँ गाईले गाई मार्छ नि। त्यस कारणले गरिकन कहाँ सत्य बोल्दा पाप हुन्छ, कहाँ झुटो बोल्दा धर्म हुन्छ, यो पनि हामीहरूको शास्त्रमा वर्णन गरेको छ। प्यार से बोलो जय श्री। यसका 8वाँ घरबाट तेरो मृत्यु हुन्छ, जसलाई त लिएर जाँदैछस्, सजाएर लिएर जाँदैछस् बुढीलाई भनेर भन्दाखेरि त्यतिखेर भगवानको कृपा भयो, ईश्वरको कृपा भयो, परमात्माको कृपा भयो, देवी साक्षात् हाम्रो देवकी आमाको देवकी आमाको चाहिँ रक्षा भयो। अरे देवकी आमा रुन सुरु गर्नु हो, अरे नरो नरो देवकी रुनु पर्दैन हो, नरो नरो देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंसमा समातेर कंसले खिचिसकेको थियो। लेकिन भगवान अन्तर्यामी रूपमा वसुदेवजीका हृदयमा बसेर भगवानले रक्षा गर्नुभयो, गर्नुभयो भनेर यसरी बुझ्नु पर्दछ। उहाँले भन्नुभयो कंसलाई, तिमीलाई देवकीदेखि डर छ कि भान्जादेखि डर छ?
बोले भान्जादेखि, त्यसो भनेदेखि भान्जा जति जन्मिन्छन् तिमी ल्याएर दिन्छु। यसरी भगवान्का कृपाले गरिकन देवतीको रक्षा भयो। अरू कसलाई कसलाई रक्षा गर्नु भगवान्ले? देवी द्रौपदीको सारी बनेर रक्षा गर्नु हिजो तपाईँहरू सुन्दै हुनुहुन्थ्यो। अनि कहाँ कहाँ हे भगवान् तपाईँले कहाँ कहाँ रक्षा गर्नुभयो त भने यमुना विष पानतो अविता सुशील पशुपाल पशव यथा तम वद मां शरणागतम। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर परब्रह्म भगवान श्याम सुन्दर श्रीकृष्णले जब वृन्दावनको लीला गर्नुभयो, भगवान परमात्मा ती गोपिनीहरूले भगवानलाई नाच नचाउन सुरु गरे। ऋषेश महेश दिनेश गुणेश मुनीश जाई निरन्तर ध्यावे। शेष महेश दिनेश गुणेश मुनीश जाई निरन्तर ध्यावे। अरे नारद से सुख प्यास रटे पचिहारी तौ पुनि पार न पावी। जय हो। जाई अनादि अनंत अछेद्य अभेद्य अक्लेद्य सुवेद बतामी। ताही अहिर किछो हरिया छचिया भर छाछ पै नाच नचामी। जुन भगवान परमात्मालाई ब्रह्मा विष्णु महेशले जान्न सकेनन्, सुरेश दिनेश इत्यादि भगवानको चाहिँ महिमा जान्न सकेनन्, त्यस्ता परमात्मालाई जुन वेदले पनि अछेद्य अभेद्य अक्लेद्य सुवेद्य बतामे। ताही अहिर किछो हरिया छचिया भर छाछ पै नाच नचामे। गोपिनीहरूले लाला छोडा माखिन डोङ्गी नाचोको भगवान परमात्मा ठुमुक ठुमुक ठुक नाच्नु। दुनियाँलाई नचाउनेवाला परमात्मा गोपिनीहरूका ग्वाल बालका प्रेममा भगवान नाच्न सुरु गर्नुहुन्थ्यो। त्यस्ता भगवान श्याम सुन्दर आज ग्वाल बालहरूलाई लिएर यमुना नदीको तटमा पुग्नु। प्यार से बोल्नु जय श्री। पुगिसकेपछि भगवान परमात्मा त्यहाँ त्यो एउटा कालीय नाग बस्थ्यो। त्यहाँ त्यसका प्रभावले त्यहाँ एउटा त्यो गरुडजी महाराजले अमृत लिएर आउनु भएको थियो। एउटा रुख थियो, कदम्बको रुख त्यो मात्रै थियो, त्यो चाहिँ अमृत झरेको हुनाले मरेको थिएन। न त्यहाँबाट माथिबाट उड्ने पक्षीहरू पनि आरा धम तलै तलै झर्थे। त्यो विषले आकर्षण गर्थ्यो, मरिहाल्थ्यो। वरिपरि झार जङ्गल केही पनि थिएन, विषले सब मरिहाल्थ्यो। त्यस्तो विषैलो त्यो कालीय दह थियो। त्यहाँ माथिबाट पक्षीहरू उडे, कागहरू उडे भने माथि त्यो विषले गरिकन तल झरिहाल्थ्यो। त्यहाँ आज के भयो भनेदेखि ग्वालबालहरू अब गाई बाछा लिएर गएछन् कि सबै त्यहाँको पानी खाएछन्। गाई बस्तु पनि मरे, मान्छे पनि मरे। अब भगवान परमात्माले के गर्नुभयो भने सबैले आफ्नो अमृत वर्षिणी अमृतमय दृष्टिले सबैलाई रक्षा गर्नुभयो। एक दिन भगवान परमात्मा त्यो कालीयलाई त्यहाँबाट निकाल्नका लागि भगवान परमात्माले एउटा गोल खेल्नुभयो। अरे 12 सो कन्हैया, अरे छोटो सो कन्हैया, अरे गेद खेल्न गयो री 12 सो कन्हैया। भगवान परमात्मा गेल त्यो मधुमङ्गलको गोल थियो। भगवानले जानी बुझिकन जान्दा जान्दै त्यो गोल चाहिँ कालीय दहमा फ्याँकिदियो। अब गर्ने पनि भगवान, गराउने पनि भगवान, चोराउने पनि भगवान, चोर्ने पनि भगवान, गर्ने पनि भगवान, गराउने पनि भगवान। अब कालीय दहका त्यो मधुमङ्गलका भित्र बसेर भगवानले भाव भरिदिनु भयो। कालीय त्यो मधुमङ्गलले भन्नु मलाई त्यही गोल चाहिन्छ, अहिले चाहिन्छ, यतिखेरै चाहिन्छ। भगवानले भन्नु त्यो गोलका बारेमा 10वटा गोल ल्याऊ, म दिन्छु। मले भन्नु मलाई त त्यही चाहिन्छ। भगवानले भन्नु ज्यादा मलाई रिस नउठाऊ, तिमीले रिसायो भने म त त्यो कालीय दहमा फल हानेर गोल ल्याउँछु। जान्छौ त्यहाँ कालो नाग बस्छ, काहीँ साथ देख्यो भन्दै घरभित्र पस्छ, जान्छौ होला त्यहाँ कालीय दहमा भन्नु मधुमङ्गल। भगवानले भन्नु अब तिम्रो गोल लिएरै छोड्छु। अब भगवानले कालीय नागलाई ठिक लगाउनु छ नि त। भगवान परमात्माले के गर्नु हो, आफ्नो पीताम्बर चाहिँ कम्मरमा कस्नुभयो र सिधै जानुभयो माथि कदम्बका कुप्पामा। अनि माथि गएर चाहिँ अब ए मधुमङ्गल तेरो गोल लिएर आएरै छोड्छु। नाइ न रन्दै कन्हैया भयो, अब त लिएर आएरै छोड्छु। माथिबाट भगवानले जाममा तर फलान्नुभयो कालीय दहमा। एउटा कुरो तपाईँलाई भनौँ, जीवनमा जोसँग ज्यादा प्रेम भएको छ नि त्यसलाई दुःख कष्ट केही आयो भने तपाईँलाई पनि केही न केही सन्देश त्यहाँ प्राप्त हुन्छ। भगवानले कालीय दहमा फलान्नुभयो, उता यशोदा मैयालाई गोपिनीहरूलाई झसङ्ग आत्ते जस्तो भयो। अब त महाराज यसो हेरेको त बलरामजी ती छन्। बलराम आज तिमी गयौ न गाई चराउनका लागि, बोले आज कन्हैयाले तिमी बस म मात्रै जान्छु भने। किन बलरामजी महाराज सर्पको अवतार। आज भगवानले सर्पलाई चाहिँ कुटाइ गर्नु छ। अब मै चाहिँ बलरामलाई लिएर गएँ भने सर्पको पक्षले भने त दाजु र भाइको हुन्छ झगडा। त्यस कारणले आज बलरामजीलाई लिएर नजानु नै उपयुक्त हुन्छ होला र भनेर भगवान एक्लै जानुभएको थियो। आज चाहिँ सबै आबाल वृद्ध वनिता, त्यहाँ भएका बाल वृद्ध बालकहरू सबै
भगवान श्याम सुन्दरको दर्शन गर्नका लागि कालियादहका छेउमा आए। यो त बाहिरको कुरो भयो। अब तपाईँहरूलाई लिएर जाँदैछु कालियादहभित्र के हुँदै। प्यार से बोलो जय श्री कृष्ण। एकजनामा कहीँ कथा भन्दै थिएँ अनि मैले यसै भनेछु, तपाईँहरूलाई लिएर जाँदैछु कालियादहभित्र भनेछु कि सबैले मार्न चाहनुहुन्थ्यो कि क्या गुरुजी कालियादहभित्र मरिहाल्नु। बोली भक्तवत्सल भगवान होइन, भावले जाने हो। भगवान परमात्मा परब्रह्म श्याम सुन्दर जब त्यो कालियादहमा झ्वाम्म फलानु हो, त्यतिखेर चाहिँ महाराज भित्र कालिया नाग बस्थ्यो। कालिया नाग बस्थ्यो, उसको पहरेदार बाहिर बस्थ्यो पानीभित्रै। अब त्यस पहरेदारले गर भनौँ कालिया नागलाई, महाराज यति सुन्दर, यति राम्रो, यति हेरिरहँ जस्तो, करोडौँ सूर्यको जस्तो तेज भएको, करोडौँ चन्द्रमा जस्तो तेज भएको एउटा केटो एकदम खिलखिलाएर खेलिरहेको छ। कालिया नागले भनौँ आश्चर्यको कुरो। एउटा कुरो त यो हो कि यो त्यो आयो कसरी यहाँ, यो आश्चर्यको कुरो छ। आयो त अहिलेसम्म बाँचिरहेको कसरी छ। मेरा चाहिँ त्यो विषका प्रभावले आकाशमा उड्ने चराहरू पनि झर्छन्, वरिपरिका वृक्ष सब मरिरहेका छन्। त्यो आयो कसरी, आयो त अहिलेसम्म बाँचो कसरी। कालियाले भनौँ म पनि हेर्नु पर्यो। कालियाले बाहिर आएर यसो हेऱ्यो त कालियाका हेर्ने देख्ने बित्तिकै उसका हृदय पनि प्रेम जाग्यो। किन भगवान यति सुन्दर हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ। संसारमा काला मान्छेलाई राम्रो रहेछ भन्छन्, कालालाई कति सुन्दर रहेछ हौ त्यो कालो भन्छन्, कसैले भन्दैनन्। लेकिन भगवानलाई त भगवान यति राम्रो हुनुहुन्छ, कालो भए तापनि सुन्दर हुनुहुन्छ। त्यस कारणले भगवानको नाम हो श्याम सुन्दर। श्याम होते हुए भी सुन्दर। व्रतका सन्तहरूले भने यदि नन्द लला तुम होते लली, जय हो। यदि नंद लला तुम होते लली, गले कट जाते करोड़न के। अरे लाला हो, काला काले हो तो कमाल कर रहे हो। अब कहीं लाली होती, गोरी होती तो क्या होता, दुनिया के गले कट जाते। प्यार से बोले जय श्री कृष्ण। हाँ, यदि नंद लला तुम होते लली, गले कट जाते करोड़न की। अब महाराज भगवान तो साह्रै सुन्दर हुनुहुन्छ। एउटा कुरो के छ भने सुन्दर मान्छेले जे बोले नि सुन्दर, जे लाए नि सुन्दर, जसो गरे नि सुन्दर, जस्तो वस्त्र लगाए नि सुन्दर, जे गरे नि सुन्दर। ये सुन्दर चिजहरू जो सुन्दर मान्छेका गहना लायो नि सुन्दर, नलाए नि सुन्दर। जसको अनुहार चाहिँ कच्याकुचुक परेको हुन्छ नि, तिनीहरूले गहना लायो भने गहना पनि रुन्छन् अरे कि कस्ताका पल्ला पर्यो। प्यार से बोलो जय श्री कृष्ण। अब चाहिँ महाराज भगवान त सबै खाले सुन्दर हुनुहुन्छ। सुन्दर एकिम न सुन्दरम। कालियो नाग पनि छक्क परो। असती पुष्प आलसको फुल देख्नु भएको छ नि, त्यसको स्वभाव भगवान, त्यस्तो स्वभाव छ भगवान। अब त कालियो नागले सोच्यो हत्तेरी यसले त मार्ने योग्य होइन, यसलाई त डस्नु हुँदैन, कति राम्रो बालक रहेछ। कालिया नागबाट काका आँखा नि आँसु आयो त्यो भगवानको सुन्दरता देखेर। त्यति राम्रो परम पदम भूषण भूषणाङ्गम। हामी कपडा लाउँछौँ सुन्दर हुनका लागि, गहना लाउँछौँ सुन्दर हुनका लागि, लेकिन भगवानका गहना लाउनु हो, कपडा लाउनु हो भने भगवानका सम्बन्धले गरिकन गहनामा पनि सुन्दरता आउँछ, कपडामा पनि सुन्दरता आउँछ। त्यस्तो हुनुहुन्छ भगवान। सुरदासजी हुनुहुन्थ्यो। सुरदासजी महाराज आँखा देख्नुहुन्न थियो कि सधैँभरि बिहारीजीको दर्शन गर्न जानुहुन्थ्यो। अनि एकजनाले सोधे, महाराज तपाईँ त आँखा छैन, किन जानुहुन्छ बिहारीजीको दर्शन गर्न, किन जानुभयो, आँखा त छैन नि त। सुरदासजीले भन्नु, महाराज म भरै देख्दिनँ, लेकिन भगवानले मलाई त देख्नुहुन्छ, त्यस कारणले म जान्छु। जाने सुरदासजी वल्लभाचार्यजीका गुरु हुनुहुन्थ्यो। जस्तो भगवानले कपडा लगाएको छ, जस्तो भगवानले मुरली जतातिर फर्काएको छ, सबै कविता बनाएर सुनाउनु। पुजारीहरू छक्क परे, बाबैको आँखा छैन, छमछम झुमझुम गर्दै आउँछन्, कसरी जाने कहीँ, कसैले बाटोमा बताउँदो रहेछ कि क्या हो, त्यो पनि पत्ता लाग्यो। लेकिन ऊ ज्ञानको दृष्टि, त्यो ज्ञान बाहिरका आँखा नभएर के गर्ने, भित्रका आँखा थिए। ल उनीहरूले चाल पाएनन्। ज्ञान चक्षु जसलाई भनेर भनिन्छ। एक दिन त्यो पुजारीहरूले चाहिँ नि कसैले भन्छ कि क्या दिन परीक्षा गरेर हेर्नु पर्यो भनेर जो सुरदासजी आउनुभयो। आउने बेलामा भगवानलाई नाङ्गो झार बनाए। ध्यान दिएर सुन्नु नि, भगवानलाई नाङ्गे झार बनाए। जन्मिने बेला अब सानो 6 महिनाका बालकलाई नाङ्गे बनाउँदा के आपत्ति। अनि भने लु आज भन्नुहोस् भगवानले कस्ता कपडा लगाएका छन्, कस्ता माला लगाएका छन् भन्नुहोस् त। सुरदासजीले भन्दा त शरम आती नै कहीँ, नै बताउनुहोस् कस्तो लगाएको छ भगवानले कपडा। सुरदासजीका आँखाडा आँसु आउनु, उहाँले रुँदै भन्नुभयो, आज हरि देखे नङ्गा में नङ्गा, जय हो। आज हरि देखे नङ्गा में नङ्गा,
आज हरि देखे नंगा में नंगा, आज हरि देखे नंगा में नंगा, मोती माल उरमा विराजत, अरे छवि के उठ तरंगा, आज हरि देखे नंगा में नंगा। आज भगवान त कपडा लाउँदाखेरि पो भगवानको सुन्दरता ढक्दो रहेछ त, ढाकिदो रहेछ त। कति सुन्दर भगवानका शरीरबाट यस्य भाषा विदम सर्वम विभाति, छर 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 भगवानको शोभा छम्किराखेको छ, चम्किराखेको छ, उच्छलित भइराखेको छ। परन्तु हेर्नुहोस्, आज भगवान परमात्मा महाराज त्यो नाङ्गो भएर नराम्रो देखिनु और राम्रो देखिनु हो। मैया यशोदाजीले गलामा मोतीको माला लगाइदिएको रहेछ। सबैजना ती पुजारीहरू गएर सूर्यदासजीलाई गएर साष्टाङ्ग दण्डवत गरे। तपाईँका आँखा त हामी के आँखा देख्दा रहेछौँ र, तपाईँ धन्य हुनुहुन्छ। त्यस कारणले गरिकन भगवान त महाराज ज्ञानीहरूको योगी नाम, यो योगीहरूका हृदयमा गम्य हुनुहुन्छ। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्ययं योगिनो, यस्यान्तम न विदु सुरासुरगणा देवाय तस्मै नमः। जसको अन्तिम देवताहरूले जान्न सक्दैनन् त्यस्ता परमात्मा भगवान श्रीहरि। अब के गर्नु, कार्यले सोच्यो यसलाई मैले डस्नु हुँदैन हो। यसलाई फेरि सोच त छ, यसलाई छोड्दै भने भोलिदेखि भिडभाड हुन्छ, नडसी भएन। अब एकदम फडाफडाउँदै आयो, लेकिन उसलाई मन त छैन। सुन्दरता देखेर लट्टु भयो। ल एकदम आयो, आइसकेपछि त महाराज भगवानलाई बेर्न सुरु गर। भगवान पनि मुसुक्क हाँस्नु, अच्छा मलाई त यसरी बाँध्यो जस्ता प्रकारले मैया यशोदाजीले कमरमा गाई मलाई बाँध्नु भएको थियो ओखलीमा एकपल्ट, त्यसरी पो बाँध्यौ त। बस त्यसले बाँध्दै गयो एकदमै बाँधिसकेपछि अब भगवानले भन्नु बाँधिसक्यो, अब यसले भगवानले शरीर फुलाउन सुरु गर्नु। अडो भगवानलाई कमिलो बन्न आउँछ भने हात्ती बन्न पनि आउँछ कि। अडो अणियान महतो मैयान, भगवान बन्न सुरु गर्नुभयो। बन्न सुरु गरेपछि त महाराज त्यसका नसा चट्ट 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 चुटिन सुरु गरे। भगवान परमात्मा अब त के भनेदेखि त्यसलाई छलाङ लगाउनु भयो। जब एकाएक सानो भएर छलाङ लगाउनु हो, त्यसका 108वटा फणा थिए। टुणी खेलाइरहेछ नि अब। एकाएक छलाङ लगाउनु हो भगवानले, त्यसका 108मा दुधी फिटका थिए भने टुणी खेल भएन त। भगवान परमात्माले त्यहाँ नाच्न सुरु गर्नु हो। दे घुस्सा दे मुक्का, दे घुस्सा दे मुक्का। भगवान दे कुर्कुच्चा, कुर्कुच्चाले कुट्न सुरु गर्नु हो। त्यसका फणाका बीचमा दे कुर्कुच्चा दे घुस्सा दे कुर्कुच्चा भगवानले चाहिँ नि कुट्न सुरु गरेपछि त्यो च्यापबाट नि त्यो फणाका च्यापबाट छरछर छरछर छर खुन निक्लिन सुरु गर्यो। भगवान श्रीका श्री चरणमा लतपत भयो। यहाँ सुतजीले भन्नु, भगवान नराम्रो देखिनु होला, सुन्दर किम्नु सुन्दरम। सुन्दर व्यक्तिले जे गरे पनि सुन्दर, जे बोले पनि सुन्दर, जे गरे पनि सुन्दर। यस्ता प्रकारको सुन्दरताको आभा हुन्थ्यो। नन्दनवनका चाहिँ पुष्प, स्वर्गका नन्दनवनका चाहिँ राता राता पुष्प देवताहरूले चढाएको हो कि क्या हो, त्यस्तो शोभा भगवानको श्री चरणमा प्रतीत हुन्थ्यो। अब तपाईँ बलरामजीहरू, मैया यशोदाहरू, गोपिनीहरू आएछन्। बाद देखे लाला कहाँ चढिसो सर्पमाथि, अब तँलाई टोको, बाहिर आइज, तल आइज भन्छ नि, बाहिर कराउन सुरु गरे। आमा अब यसले मैला केही पनि गर्दैन, त मेरो चेलो भइसक्यो भन्नु भगवान। अब त महाराज भगवानले दे घुस्सा दे मुक्का। नारदजी महाराज सिधै जानुभयो स्वर्गमा। के सुतिराखेका छौ तिमीहरू? भगवान नाचिरहनु भएको छ, हिँड नाच्न, गाना बजाउन। अब महाराज सबै आए, आकाशमा आए। देवता गन्धर्वहरूले गाउन सुरु गरे, कसैले बजाउन सुरु गरे। नाच्ने बेलामा कसैले गाइदियो बजाइदियो भन्दा त्यसलाई रौसौ आउँछ नि त। भगवानले दे कुर्कुच्चा दे कुर्कुच्चा दे घुस्सा दे कुर्कुच्चा लात्तै लात्ताले भगवानले ठहरै पार्न मर्न त आँटो अब, लेकिन झुक्दैन त। अब चाहिँ नि अब भगवान अब त्यति भइसकेपछि त अब यज्ञ पत्नीहरूले गएर प्रार्थना गरे। साष्टाङ्ग गर्न अब अहिले माथि पुर्याइदिन्छ। कार्यले भन्नु सम्भव छैन, यिनको अगाडिमा झुक्दिनँ। 2 मिनट नाच्यो भने तिम्रो प्राण जान्छ, भलै जाओस्, लेकिन यिनको अगाडिमा झुक्दिनँ। झुक्दिनँ किन भन्दाखेरि यीसँग दुई तिनवटा कुरा गर्छु, झुक्नु पर्यो भने झुक्नुलाई पछाडि भन्नु कालीले। भगवानले भन्नु के छ तिम्रो प्रश्न भन। कालीले भगवानसँग प्रश्न गरौँ, यो सारा संसार सृष्टि कसले बनायो? भगवानले भन्नु मैले। सारा संसारमा प्राणीहरूको सृष्टि कसले गर्यो? भगवानले भन्नु मैले। सारा संसारमा सर्पको सृष्टि कसले गर्यो? भगवानले भन्नु मैले। भगवानले भन्नु के सोध्न चाहेको त्यति सोध न, दुनियाँ यो गफडा किन गर्छौ? भगवान कार्यले भन्नु अरू नको जवाब दिनुहोस्।
एकदम खत्तम छ यो मान्छे। भगवानले सोच्नुभयो अच्छा ठिकै छ मैले बनाएँ। अब कालियाले भन्यो सर्प जातिलाई क्रोध कसले दियो? भगवानले भन्नु मैले। सर्प जातिलाई उत्पन्न कसले गर्यो? भगवानले भन्नु मैले। सर्प जातिलाई विष कसले दियो? भगवानले भन्नु मैले। त कालियाले भन्नु भगवान हि कारणम तत्र, तपाईले नै सबै थोक दिने, अब मलाई कुट्ने अझै? विष तपाईले दिएको, जन्म तपाईले दिएको, सृष्टि तपाईले रचेको, मलाई किन कुट्नुहुन्छ? कुनै बाउले छोरो छुट्टिने बेलामा 5,000 रुपियाँ दियो बाउले, त्यो बाउले चाहिँ दिएपछि छोराले 5,000 को 5 करोड बनायो भने बाउ खुसी हुन्छ कि त्यसलाई कुट्छ? खुसी हुन्छ। मैले तपाईँले थोरै विष दिएको थियो, मैले धेरै बनाएँ, तपाईँ खुसी हुनुपर्ने कि मलाई कुटाइ गर्नुपर्ने? त्यतिखेर भगवान चुप्प हुनुभयो। भगवान 3 ठाउँ चुप्प हुनुभयो भक्तका अगाडि। काली, बलि, बाली, यो 3 ठाउँमा चुप्प हुनु भगवानले। बलिका अगाडि पनि भगवान चुप्प हुनुभयो। भगवानले पृथ्वी जब नाप्नुभयो नि, सानो बनेर आउनुहुन्थ्यो, भएर लिने बेलामा चाहिँ ठुलो बन्नुभयो, त्यतिखेर बलिले प्रश्न गरिरहेको छन्, भगवान त्यतिखेर निरुत्तर हुनुभयो। बालिका अगाडि पनि भगवान 3 ठाउँ भगवान निरुत्तर हुनु पर्यो। प्यार से बोलो जय श्री कृष्ण। भगवानले भन्नु जो भइगयो भइगयो, अब चाहिँ नि तिमी चाहिँ रमणक द्वीपमा जाऊ भनेर भगवानले भन्नुभयो। त्यो काली उता गयो, त्यहाँ भएका ती ग्वाल बालहरू गाईहरूलाई भगवानले रक्षा गर्नुभयो। यसरी तपाईँ यहाँ अधिक मास भन्नुहुन्छ महाराज, यसरी तपाईँले मलाई रक्षा गर्नुभयो, ग्वाल बालहरू रक्षा गर्नुभयो। जरासन्धद्वारा बन्दित भएका राजाहरूलाई पनि तपाईँले नि रक्षा गर्नुभयो। गजलाई, हात्तीलाई पनि हजुरले नि रक्षा गर्नुभयो। अब मलाई किन रक्षा गर्नुहुन्न प्रभु? हात्तीलाई जो गोहीले पक्रिएको थियो नि, तपाईँले भागवतमा कथा सुन्नु भएको छ, त्यो चाहिँ नि रक्षा हजुरले नि त गर्नुभयो प्रभु। बोलिए भक्तवत्सल भगवान को। जब हात्तीले भगवानको नाम लियो त्यतिखेर चाहिँ नि त्यतिखेर भगवान परमात्माले चाहिँ नि रक्षा गर्नुभयो। आएर हात्तीमा गरुडमा चढेर आएर हात्तीको पनि रक्षा गर्नुभयो, गोहीको पनि रक्षा गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको। त्यस कारणले गरिकन भगवानले भन्नु चिन्ता नगर, तिमी वैकुण्ठमा आएका छौ। अब वैकुण्ठ के कस्तो इत्यादि वैकुण्ठको चर्चा, वैकुण्ठको महिमा भोलि ठिक हामी 12 बजेदेखि वर्णन गर्नेछौँ। अहिलेलाई यति नै। कृष्ण घना श्याम तेरा नाम अनमोल, कृष्ण घना श्याम तेरा नाम अनमोल। जय हरि बोल, हरि बोल, हरि बोल, जय हरि बोल, हरि बोल, हरि बोल, जय हरि बोल, हरि बोल, हरि बोल, जय हरि बोल, हरि बोल, हरि बोल। कृष्ण घना श्याम तेरा नाम अनमोल, कृष्ण घना श्याम तेरा नाम अनमोल, कृष्ण घना श्याम तेरा नाम अनमोल, कृष्ण घना श्याम तेरा नाम अनमोल। जय हरि बोल, हरि बोल, हरि बोल, जय हरि बोल, हरि बोल, हरि बोल। राधा राधा बोल, श्याम श्याम बोल, राधा राधा बोल, श्याम श्याम बोल। सीता सीता बोल, राम राम बोल, सीता सीता बोल, राम राम बोल, सीता सीता बोल, राम राम बोल, सीता सीता बोल।